दसैँ भन्ने कुरो ठाडो भाषामा भन्नुपर्दाखेरि दसैँ जो आज आर हिन्दू आर्यले मनाउनुहुन्छ उहाँको लागि यो चार हो, तर हाम्रो लागि भनेको यो चाहिँ शोक सभा मनाउनु दिन हो, हाम्रो पुर्खा मारेको दिन हो। त्यही कारणले गर्दाखेरि हामी दसैँ मनाउँदैनौँ ठाडो भाषामा भन्दाखेरि। बाख्राले खाएको बाली र बाउन्ने चलाएको देश कहिले सप्रिँदैन, यो कुरा सही हो। बाख्राले खाएको बाली र बाउन्ने चलाएको देश कहिले सप्रिँदैन, यो कुरा सही हो। कालो टिकाको प्रतीक भनेको एक नम्बरमा थियो बिरुवा, लाउनु चाहिँ लाउनुहुन्न, नलाइदिनुहोस् न तपाईँहरूले। अहिले यसो छ, कुनै पनि माइकल लालले मङ्गल निशान अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको नेतृत्व कार्यकर्ता, वास्तविक कार्यकर्ता, फेरि त्यहाँ चाहिँ त्यो ठग हिसाबले आज त जान्दिनँ म, जिम्मा लिनु सक्दिनँ, तर यदि वास्तविक बुझेर लागेको कार्यकर्ता कसरी पनि किन्न सक्दैन, ल ठोक्क खेल्न त्यति स्ट्रङ छ, स्ट्रङ सक्दैन। बाहुनसँग अहिलेको सन्दर्भमा बाहुनको पार्टी र बाहुनको तपाईँको चाहिँ विचारबाट चाहिँ देश समृद्धि कुनै हाल्नु छैन। ग्याल्छिन दोर्जे तमाङको झन्डाको विषयमा अहिले चाहिँ उहाँ जेलमा हुनुहुन्छ र अरू चाहिँ छुटे, हजुर होइन हजुर। अब उहाँको चाहिँ अन्तिम अपडेटहरू के छ, नयाँ अपडेटहरू के छ? यस्तो छ, अस्ति नै उहाँको बहस हुनुपर्ने पूर्ण वेदर अदालतमा, अब त्यो यो COVID-19 पोजिटिभ त्यहाँको न्यायाधीशले देखिएको छ, त्यही कारणले गर्दाखेरि पृथ्वी नारायण शाहले चाहिँ मिद लाए, मिद लाउने भनेर चाहिँ उसले बोलाए, खोलामा जुन सारा सारा मतलब खोलामा बोलाए अनि खोलाको बलुवाभित्र चाहिँ तपाईँले चाहिँ तरवार लुकाएको थिएँ अनि छल्ल भयो त्यहाँ तपाईँको चाहिँ मिद लाउने भनेर चाहिँ टुङ्गायो, घाँटी टुङ्गायो, उसले माऱ्यो अनि मारेपछि त्यहाँ उसले जबरजस्तीकरण गरेर चाहिँ दसैँ मानु लायो। कसले कसलाई माऱ्यो तपाईँले यो भन्दै गर्दा फेरि हेर्नुहोस् है, कमेन्टमा चाहिँ अब जनताहरूले तपाईँलाई धेरै गाली गर्नेवाला छ, यसको लागि तपाईँ के त्यसको लागि प्रतिवाद गर्न सक्नुहुन्छ? यदि कसैले दसैँ सम्बन्धी मैले बहस सिधा भयो भने आउनुहोस् भोलि, यदि हामी सरकारमा पुग्यो भने तामाङ जो जो लोसर मनाउनुहुन्छ उनीहरूलाई लोसर भत्ता, त्यसो भने तपाईँ किराँत किराँत साकेला मान्छ उनीहरूलाई साकेलामा भत्ता, जुन सरकारले भत्ता दिन्छ नि त्यो साकेलामा थाप्नु पऱ्यो क्या, त्यो त लोसरमा थाप्नु पऱ्यो क्या। अहिले हिन्दूको जातमा किन थाप्ने, हिन्दूमा त बाहुनले थापुन् न, भव्य साथ मानुन् न। तपाईँले गाई काटेर खान्छौ भने हो कि होइन र भन्नुहोस्? हो हो ल, स्वीकार मैले स्वीकारे हो पनि, आज पनि भन्छु भोलि पनि भन्छु, तर काटेर खानुहुन्छ? खान्छौँ, यहाँ त गाई उनीहरूले के भन्छ काट्नुहुन्न भन्छ नि, हामी त अब गाई काट्नुहुन्न होइन, 75 जिल्लामा एकै समय हामी गाई काट्छौँ, कसले के गर्छ यो मूलवासीको देशमा? त्यसो भने त तपाईँहरूलाई त जेल हाल्छ नि आरएनजी, हेर जेल भर अभियान चल्छ यहाँ। अब हेर्नु ग्याल्छिन दोर्जे तमाङलाई अहिले चाहिँ उहाँ भित्र छ, जेलमा छ, जेलमा छैन अहिले ग्याल्छिन दोर्जेसम्म, कतिजनाले हाल्छन् त नेपालमा, तपाईँलाई नेपालमा जेल कति कति हजार कति लाख मान्छे राख्ने जेल छ हौ? त्यो चाहिँ तपाईँ जेल जान तयार हुनुहुन्छ? तयार छौँ हामी त, 20 लाख के बन्दुक बोक्न पनि तयार हो तपाईँ? किन बन्दुक बोक्नु पर्यो? यहाँ जनमत सङ्ग्रह गरेर हामी 70 पल्ट दिन सक्छौँ अबको दिनमा, ए ब्यालेटबाट, ब्यालेटबाट भनेपछि तपाईँहरू बुलेटमा विश्वास गर्नुहुन्न? बुलेटमा विश्वास गर्दैनौँ, बुलेटमा विश्वास गर्दैनौँ, तर हिजो फेरि एउटा कुरा भन्छु, त्यसो भने हिजो इतिहासमा फेरि बुलेटै प्रकार चाहिँ संसार जितियो, फेरि संसार हल्ला गोर्खाले त्यतिको भएको होइन नि, अब परिआए बुलेट पनि पर्खिन्छ नि यहाँ, त्यो बुलेट नपर्काउँ भनेर दमन नगर है राज्य सरकार, तिमीले चाहिँ यहाँको राई लिम्बू तामाङ मर कोचे मेची धिमालले विश्वकर्माले है सेवाले सार्कीले के खाँदैछ के लाउँदैछ कुन कुन तहबाट यिनीहरू माथि आउँदैछ, यिनीहरूलाई कहाँ कहाँबाट कहाँ कहाँबाट खसाल्नुपर्छ, यिनीहरूलाई कहाँ कहाँबाट यिनीहरू चाहिँ यिनीहरूले चाहिँ तल झार्नुपर्छ भन्नु सोच्नुभन्दा पहिला अब देश कहाँ कहाँबाट विकास गर्ने, कसरी यहाँ चाहिँ तपाईँको चाहिँ आविष्कार केन्द्र खोल्ने, उद्योग धन्दा खोल्ने, होइन सारा कुरा चाहिँ सुरसाधन परिचालन गरेर यहाँको बित्तीय समयको 70 लाख युवालाई फर्काउने, इन्डियाको चाहिँ सेनाले यहाँ फर्केर आफ्नो देशको सुरक्षामा लगाउने, ब्रिटिसकोलाई फर्काउने भन्नु त कहाँ कहाँ सरकार, यहाँ राईले के खाँदैछ के गर्दैछ भनेर हिँड्ने सरकार पक्ष यस्तो हुन्छ कम्युनिस्ट सरकार? आजसम्म बाहुनले हामीले के गर्यो भने नि सुन पनि होइन, सुनभन्दा महँगो के हुन्छ हिरा डायमन्ड, डायमन्ड देखाएर ढुङ्गा दिने बाहुन ल्याएछ हामीलाई, सुन देखाएर फलाम दिने बाहुन हो कि होइन, ल स्वीकार तपाईँ पनि हो कि होइन, दिएको इतिहासमा त्यो भयो छर्लङ्गै भयो कि भएन, त्यो डिलिराम खोला यस्तै दुई चारजना बाहुनले राम्रो कुरा गऱ्यो भने हामी त समर्थन पनि छैन, विरोध पनि छैन, फेरि औचित्य छैन, भोलि राम्रो काम गर्दै हो रहेछ भन्छ नि त, एकजना अहिलेसम्म राम्रो काम गरेको छैन, एकजना बाहुन इमान्दारी गरेर देखाउनु न त यहाँ, अनि हामी भन्छौँ शासकको विरोध गर्ने त्यही बाहुन होइन, पञ्चायतको विरोध गर्दाखेरि पञ्चायतको विरोध गर्दाखेरि को पञ्चायत व्यवस्था गर्ने को बाहुन होइन, त्यहाँ बाहुन शासक थिएन, अनि त्यही बाहुनले चाहिँ तपाईँको केही बोली तपाईँ विरोध गरे होइन, त्यही भएर चाहिँ श्रीमान र श्रीमतीको झगडा जस्तो मात्रै हो, हामीले त छोडिदिनुहोस्
मूलवासी मङ्गलमा एक 10 करोड दिन्छु, मूलवासी मङ्गलको लागि म आन्दोलन गरिदिन्छु, बन्दुकै बोकेर हिँड्छु भने हामी त विश्वास गर्दैनौँ। त्यो त त्यो माकाम बुझेको कुरा त्यो छोडिदिनुहोस्। र मेरो समुदायको मान्छेहरूलाई 80% अहिन्दु मूलवासी मङ्गल त्यो कुरा नझुक्किनुहोस् भने म विनम्र अनुरोध गर्न चाहन्छु। तर आन्द्राजी हाबी देखियो तपाईँहरूको पार्टीमा, तपाईँहरूको सङ्गठनमा हाबी देखिएको छ। हाबी होइन, त्यो काम गर्ने क्रममा नेगेटिभ काम गऱ्यो भने नदेख्नु सक्थ्यो, उहाँले पोजिटिभ काम गर्दै गयो, मुद्दा मिल्यो, अनि तिमीलाई पनि चोट मलाई पनि चोट एउटै चोट भएछ भने त देखे त्यस्तो भएको मात्रै हो। त्यसो भने स्वर मिलेको मात्रै हो, होइन अभियान चाहिँ मैले नि अब आङ्गाइसेर मात्रै होइन के, यहाँ त ठुलो जनआन्दोलन हुँदैछ। अब तराईको चाहिँ जति पनि अहिले चाहिँ मूलवासी अथवा दलितहरूले भने दलित बनाउनु भने आङ्गाजी शेर्पाले पनि तपाईँहरूलाई चाहिँ फकाउन सक्दैन, अथवा चाहिँ आङ्गाजी शेर्पाले नि मैले चाहिँ शान्तिनो काम गरेर तपाईँलाई सहयोग गर्छु र त्यसपछि म तपाईँहरूसँग आउँछु र मलाई मानुस् भन्ने कुरा आङ्गाजी शेर्पाले पनि नसोचे हुन्छ। आङ्गाजी शेर्पा मात्र होइन, मैले आङ्गाजी शेर्पा त मैले भने नि कसैले पनि सक्दैन क्या। तपाईँको सङ्गठनमा अहिले सङ्गठनमा चाहिँ कसलाई चाहिँ तपाईँ इन्ट्री छैन भन्नुभयो? बाहुनलाई ए नट एन्ड नट एन्ट्री बाहुन एन्ट्री छैन उनीहरूलाई ए नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। आज पनि हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ, सङ्गठनका केन्द्रीय सदस्य आरएन राई मङ्गोल, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। हस् धन्यवाद। जय मङ्गोल, जय मूलवासी। दसैँ मजाले धुमधाम मनाउनुहुन्छ नि तपाईँहरू? दसैँ हामी मनाउँदैनौँ। किन मनाउँदैन? तपाईँको प्रश्नलाई मैले इन्कार गरेँ अथवा चाहिँ के भन्छ डिबेटमा ल्याउनु खोजेँ, बहसमा ल्याउनु खोजेँ। एक नम्बरमा हामी दसैँ मनाउँदैनौँ र अर्को नम्बरमा दसैँ मनाउँदैनौँ भन्दै गर्दाखेरि यहाँ बिचमा विभिन्न टिप्पणीहरू आउन सक्छ। त्यही भएर म के भन्छु भने एक नम्बरमा यो भेडियो अन्तिम सुरुदेखि अन्तिमसम्म मात्रै हेरेर आफ्नो विचारहरू राखिदिनको लागि म सम्पूर्ण दर्शक मान्ने भएकोले म विनम्र अनुरोध गर्न चाहन्छु। र प्लस यो भिडियो सत्य तथ्य बुझ्नु पऱ्यो नि त, भिडियो सत्य तथ्य बुझ्नलाई संसारभरि लाखौँ लाख मान्छे हेर्नको निम्ति सेयर कमेन्ट सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै, हामी किन दसैँ मान्नु यसको विभिन्न रहस्य छ, विभिन्न कारण छ, ठुलो कारण छ। त्यही कारण चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब अनि कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दै, म दसैँ किन मान्न भन्ने विषय सन्दर्भमा गएँ त हजुर। अब हामी किन दसैँ मनाउँदैनौँ? विरोधै मात्रै गरेर देख्नुहुन्छ सामाजिक सञ्जालमा, फेसबुक मार्फतमा हामी दसैँ मान्दैनौँ, दसैँ चाहिँ के भन्छ यो हाम्रो दसैँ भनेको चाहिँ चाडपर्व होइन, हाम्रो दिन चाहिँ साँच्ची नै हामीले किन शोकसभा मनाउने दिन हो भनिरहेको देख्दाखेरि विभिन्न मान्छेले चाहिँ विभिन्न किसिमको चाहिँ कमेन्टहरू गरिरहनु भएको हुनाले यस कुरालाई म स्पष्ट पारिदिनु चाहेँ। एक नम्बरमा दसैँ भन्ने कुरो ठाडो भाषामा भन्नुपर्दाखेरि दसैँ जो आज आर हिन्दू आर्यले मनाउनुहुन्छ उहाँको लागि यो चाड हो, तर हाम्रो लागि भनेको यो चाहिँ शोकसभा मनाउने दिन हो, हाम्रो पुर्खा मारेको दिन हो। त्यही कारणले गर्दाखेरि हामी दसैँ मनाउँदैनौँ ठाडो भाषामा भन्दाखेरि। अहिले यसलाई चाहिँ यो त नेपालको हिसाबमा राष्ट्रिय पर्व हो, तपाईँले यसरी ठाडै चाहिँ दसैँ मनाउनु मनाउँछु मनाउँदिनँ भन्दाखेरि चाहिँ तपाईँलाई प्रहरीले पक्राउ गर्दैन भने कि आर्यनजी? यस्तो छ, यो देशमा साँच्ने यदि लोकतन्त्र आएको हो भने, धर्मनिरपेक्ष आएको हो भने मिल्दैन होइन। यदि यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष आएको छैन भने हामीले पक्रिनु मिल्छ। किन पक्रिनु मिल्छ भन्दाखेरि हिजो इतिहासकालमा पनि दसैँ मनाउन भन्ने क्रममा चाहिँ हाम्रो पुर्खाले चाहिँ हजारौँ पुर्खाले चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गर्ने क्रममा उनीहरूलाई मारिएको छ। त्यही भएर म के भन्छु भने दसैँ यो राष्ट्रिय चाड होइन, यो बाहुन चाड भन्नुहोस्, यो हिन्दू चाड भन्नुहोस्, यो देशको चाहिँ मूलवासी माटो, यो माटो उत्पत्ति भएका मूलवासी मङ्गोलहरूलाई मारेर शोकसभा मनाएको दिन हाम्रो लागि त उनीहरूको लागि चाहिँ चाडै हो। फेरि किन भन्दाखेरि हिजो उनीहरूको सत्ता थिएन, उनीहरूको हातमा कुनै दबाईको चाहिँ होइन, उनीहरू लोभी थिए, अपराधी थिए। साँच्ची म त भन्छु आज यो देशको चाहिँ विदेशबाट आएका बाहुनहरू आज अपराधी हो, किनभने यो देशमा चाहिँ मिलेर बसेका, हिजो यो देशमा लोकतन्त्र के भन्छ सरी हिजो यो देशमा चाहिँ संहिता थियो, त्यो संहितालाई चाहिँ नेपाल एकीकरण गर्ने क्रममा चाहिँ विशाल ग्रेट नेपाललाई चाहिँ यिनीहरूले टुक्रा के भन्छ नेपाललाई चाहिँ एकीकरण गर्ने क्रममा चाहिँ हाम्रो पुर्खाले मारियो। र दसैँ कहाँदेखि आयो म तपाईँ सुरुदेखि भन्छु, किन नभन्नु अब यसको विधि कुरामा जमै त छ। ल भन्नुहोस्,
यसको भित्री कुरा म तपाईँलाई भन्छु. मैले भने दसैँ मनाउँदिनँ भने कारण त भित्री छ नि त. जब नेपालमा आफ्नै आफ्नै गरी तपाईँले सुन्नुभएको छ गोर्खाको घले राजा, तपाईँको चाहिँ के भन्छ काभ्रेको रिन्छेन दोर्जे, के भन्छ रिन्छेन लामा, यतापट्टि तपाईँ नुवाकोटको चाहिँ गेल्जेन तपाईँको एउटा तामाङ समुदाय अथवा गेल्जेन रम्बा राजा लडेको सुन्नुभएको छ भन्नुहोस्. इतिहासकालमा गएर लडेको उनीहरू सुन्नुभएको छ. के भन्छ घले राजाको चाहिँ घले राजाको चाहिँ उसको चाहिँ सेनाले अथवा उसको चाहिँ तपाईँको चाहिँ सुरक्षा कर्मीहरूले कहिले पनि तपाईँको चाहिँ यतापट्टि के भन्छ गेल्जेन अथवा चाहिँ तपाईँको चाहिँ रिन्छेन लामाको चाहिँ के भन्छ सेनासँग झगडा भएको सुन्नुभएको छैन. यसरी एकअर्कामा मिलेर बसेको क्रममा, तर ने मिलेर बसेको क्रममा जब दसैँ कहाँबाट सुरु भयो भन्ने कुरा यसरी एकअर्कामा मिलेर बसिआएको थियो. देश त हराभरा थिए, देश त कहिले पनि प्राचीन थिएन, यो देशमा त शान्ति थियो, यो देशमा समृद्धि थियो, हाम्रो देश त्यसैमा हराभरा थियो. त्यो कुरा बाहुनलाई नबजेर, बाहुनवादी शासकहरूलाई नबजेर, हिजोको शासकहरूलाई नबजेर चाहिँ उनीहरूले चाहिँ हिजो तपाईँको चाहिँ घले राजालाई चाहिँ मारिए. किन मार्यो भने उसको राज्य सत्ता हराउनलाई, जब तपाईँको उसको तपाईँ के भन्छ पृथ्वीनारायण शाहको चाहिँ उसको बाबाले होइन तपाईँको त्यति बेला चाहिँ मार्ने क्रममा चाहिँ घले राजा मारियो. घले राजा मारिसकेपछि उनलाई त्यहाँ चाहिँ विजय मनाए. अनि यतापट्टि तपाईँको विजय दशमी भनेको पनि त छुट्टै रहस्य छ. जब राम र रावणको त्यहाँ चाहिँ लडाइँ परे, अब तपाईँको चाहिँ रामले विजय मनाए या तपाईँले के मनाए त्यो छुट्टै काम छ. अनि त्यो तपाईँको दस दिनमा युद्ध जितेको थियो त्यतापट्टि. र अर्को कुरा तपाईँको त्यो एउटा कथा, उनीहरूको कथा एउटा चाहिँ राम र रावणको दस दिनको युद्ध. अनि त्यसपछि तपाईँ यतापट्टि तपाईँको विजय के भन्छ दशमी किन विजय किन भन्यो भन्दाखेरि घले राजालाई चाहिँ मारेर चाहिँ विजय हुने र विजय र तपाईँको दशमीको यो त्यो सन्दर्भ चलेर विजय दशमी नेपालमा मनाउनु सुरु गरियो. अनि त्यो घले राजाको चाहिँ त्यो के भन्छ र त्यो के भन्छ रगतमा चाहिँ चामल मुछेर चाहिँ यहाँ चाहिँ टिका लगाउनु सुरु भयो. अनि यहाँ भ्याङ्गर दाजी गरेर जाँदा पछि दसैँ के भन्छ विजय मनाइयो. अनि त्यो विजय मनाउने क्रममा चाहिँ जब तपाईँको चाहिँ विजय मनाउनु थालेपछि त्यहाँको चाहिँ जनताले चाहिँ के भने हामी यो विजय दशमी मनाउन यो हाम्रो पुर्खा मारेको दिन भन्दाखेरि त्यति बेला चाहिँ त्यहाँको चाहिँ जनताहरूलाई त्यहाँको चाहिँ मानिसहरूलाई मार्ने क्रम सुरु भयो. दर्वेशाको पालोबाट चाहिँ यहाँनिर घले राजा मार्ने, घले राजाको तपाईँको चाहिँ त्यति बेला भन्नुहोस् फेरि मैले बाहुनको विरोध गर्छ नि साले पो र त्यो शासन गरेको भन्नु होला. त्यसभित्र एउटा के छ भन्दाखेरि दर्वेशाको नेतृत्वमा त्यहाँ चाहिँ नारायण आर्यल गणेश पाण्डे यी तपाईँको चाहिँ बाहुनहरूको चाहिँ मिलो मतलबमा उनीहरूको चाहिँ तपाईँको चाहिँ योजनामा टाउको देखायो शाहको, तर योजना बनाएको कसले भन्दाखेरि बाहुनले. अनि बाहुनले त्यहाँ मारेर चाहिँ जबरस्तीकरणले तपाईँको चाहिँ त्यहाँ चाहिँ विजय दशमी मनाएर सम्पूर्ण त्यो मनाउनु लाग्यो. अझ पछि नमान्ने क्रममा चाहिँ त्यहाँका चाहिँ जनतालाई मारेर चाहिँ चेपे नदीमा चाहिँ फाल्नु थाल्यो. अब भन्नुहोस् त अनि त्यहाँ कतिले चाहिँ अब हामी चाहिँ लाउनु हजुर हामी अब युद्ध गर्न चाहन्नौँ हामी त शान्ति बुद्धको सन्तान त्यति बेला सबै तपाईँको चाहिँ यहाँको चाहिँ मगर तामाङ लिम्बू तपाईँको चाहिँ नेवारहरू सबै तपाईँको चाहिँ बुद्धिस्ट थिए. हामी बुद्धको सन्तान शान्ति चाहन्छौँ भनेर चाहिँ कतिले चाहिँ लाउन शान्तिको लागि चाहिँ उसले चाहिँ त्यो रातो टी हाम्रो रातो टिका लाउँदौँ तपाईँले भनिहाल्नु भयो हामीले नमाने तपाईँले मारिहाल्ने भए हामी बाँच्नको लागि भए पनि तपाईँ हामी शान्तिको प्रतीक भनेर सेतो टिका लाउन सुरु गरे. त्यस्तै गरे त्यो त एक शताब्दी हो दरवेश शाह. अनि फेरि त्यसको तपाईँको पृथ्वीनारायण शाहको पालो शासन सत्ता आए. अब पृथ्वीनारायण शाहको पालो तपाईँको चाहिँ त्यति बेला सुरुमा चाहिँ गोर्खामा सुरु भयो. अनि त्यस पछाडि तपाईँको चाहिँ यता नुवाकोटको चाहिँ गेल्छेन रम्बा भन्ने राजा थिए. त्यहाँको पनि राजाले चाहिँ मारियो. अन्त राजाले त्यहाँ चाहिँ उसको चाहिँ सारो शासन सत्ता खसेर त्यहाँ पनि दसैँ जबरस्तीकरण गरियो हेर्नुहोस् है. र अर्को कुरो अब तपाईँको फेरि यता तपाईँको चाहिँ काभ्रेमा तपाईँको तिमाल भन्ने ठाउँ छ. त्यो तिमालमा चाहिँ रिन्छेन दोर्जे के भन्छ रिन्छेन लामा भन्ने राजा थिए. त्यहाँ चाहिँ उसले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ मित लाए. मित लाउने भनेर चाहिँ उसले बोलाए खोलामा धुम सारा मतलब खोलामा बोलाए. अनि खोलाको बलुवाभित्र चाहिँ तपाईँको चाहिँ तरवार लुकाएको थिएँ. अनि छल्ल भयो त्यहाँ तपाईँको चाहिँ मित लाउने भनेर चाहिँ टुङ्गायो घाँटी टुङ्गायो उसले माऱ्यो. अनि मारेपछि त्यहाँ उसले जबरस्तीकरण गरेर चाहिँ दसैँ मानु लायो. कसलाई माऱ्यो? पृथ्वीनारायण शाहको सेनाले अथवा पृथ्वीनारायण शाहले मित लाउने भनेर चाहिँ तपाईँको त्यहाँ चाहिँ
काफ्रे तिमालको आफ्नै मिहिनेत मिदलाई आफ्नै मिदले के मिदला त्यो त बहाना मिद होइन मिद लाउनु आउनु भयो त्यहाँ बोलाए अनि तपाईँको त्यहाँ भेट्ने क्रममा चाहिँ उसलाई चाहिँ छर्लपै मारियो ऊ त बिचरा हो भने हामी त हिजो बाहुनहरू त तपाईँको त के भन्छ यहाँ जति पनि शासकहरू थिए किराँत कालदेखि त बस्नुदिएको हामीले शासकहरूलाई आर्यनजी अब तपाईँलाई मैले चाहिँ बोल्नु यहाँ तपाईँ बोलिराख्नु भएको छ कमेन्टमा तपाईँलाई चाहिँ एकदमै गाली गर्नु है अब तपाईँ के भन्नुहुन्छ यसमा एउटा मैले भने अनि त्यो बुझ्नु पऱ्यो नि त कुनै पनि काम बोलेपछि त्यसको रहस्य के छ भनेको हो क्या ए बाबा हिजो हाम्रो पुर्खालाई जबरजस्ती माऱ्यो मान्छे मारेर नदीमा फाल्नु चान्चुने कुरा हो भने चान्चुने कुरा हो मान्छे मारेर नदीमा फाल्दाखेरि चाहिँ अनि त्यसलाई विजयदशमी मनाउने त्यहाँ अझ हजुर मैले एकछिन बोल्ने होला अझै कुरा सकेको छैन हो र तपाईँको काप्रेमा काप्रेमा जब तपाईँको चाहिँ रिन्छेन के भन्छ रिन्छेन लामालाई मारियो त्यहाँको राजालाई त्यो राजालाई मारिसक्यो त्यहाँ पनि जबरजस्ती दसैँको मान्नु लाग्यो अनि त्यसो गर्दा पूर्वतिर गयो अब हेर्नुहोस् पूर्वमा दसैँ मनाउन भन्दा रामज्याङ रिजामलाई मारियो अनि तपाईँको यदि कसैले दसैँ मानेको छैन भने हरेक तपाईँको चाहिँ दसैँको बेला चाहिँ त्यो बलि प्रथा गर्नुपर्ने बलि तपाईँ काटेर चाहिँ त्यो हातको अनि पाउको तपाईँ चाहिँ खुट्टाको त्यो रगतको चाहिँ तपाईँ दलेर चाहिँ अगाडि जो जसो घरमा हुँदैन थियो नि दलेकोमा त्यहाँ उसलाई चाहिँ तपाईँको चाहिँ कानुनी कारवाही हुन्न थियो राज्य सरकारले जसको घरमा तपाईँको चाहिँ मार हानेर त्यो रगतको चाहिँ उयो गरिन्दथ्यो त्यो छाप लगाइदिन्थ्यो त्यसो घरमा चाहिँ कारवाही हुन्थ्यो अनि यसरी जबरजस्तीकरण गरेर रामले रिदामलाई झुन्डाएर मारियो अनि हिजो मेरो पुर्खामा मारेको दिन हामी दसैँ मनाउने यो दसैँ भनेको त सीमित समुदायको यहाँ त कति विभेद असमानता कुरा त कति छ नि कसरी दसैँ त्यसरी मान्छार हुन्छ यति म भन्छु तपाईँले अर्को कुरा पृथ्वीनारायण शाहको विचारधार राम्रो थियो भने उसले त फकाएर गर्नुपर्थ्यो नि त सम्झाएर गर्नुपर्थ्यो नि त जनताको मत जितेर गर्नुपर्थ्यो नि त अनि तपाईँको त्यहाँ पूर्वमा पनि जसरी चाहिँ दसैँहरू लागू गरियो अनि त्यस पछाडि यतापट्टि तपाईँको चाहिँ काठमाडौँ छिरे नेपाल हुन्थ्यो त्यति बेला अनि मल्ल राजालाई यहाँ फेरि तपाईँको चाहिँ राज्य सत्ता हरपेर चाहिँ यहाँ पनि त्यति बेला नेवारहरू सबै बुद्धिस्ट थिए सबै नेवारहरू बुद्धिस्ट थिए हेर्नुहोस् उनीहरू लोसर मान्थे आफ्नो आफ्नो चाडपर्व थियो है अनि तपाईँको यहाँनिर लोसर के भन्छ मल्ल राजालाई पनि मारियो मल्ल राजालाई मारेर फेरि यहाँ जबरजस्ती दसैँ लाग्यो गरियो अनि तपाईँहरूलाई मैले सुनेको छु एकजना तपाईँको चाहिँ जर्मनतिरको मान्छे नेपाल घुम्नु आएको थियो अरे त्यति बेला तपाईँको खोटाङमा खोटाङको राव खोला भन्ने एउटा खोला छ त्यो ताप खोला राव खोला भन्ने खोला छ त्यो खोलामा दर्जनौँ दर्जनौँ मान्छे मारेर चाहिँ दसैँ मान्दिनँ भन्दा अथवा चाहिँ राणाको शासन मान्दिनँ भनेर बोल्दाखेरि चाहिँ त्यो हजारौँ मान्छेलाई चाहिँ मार्दै बोरामा हाल्दै नदिने खालिदिँदो अरे अनि त्यो दिन म दसैँ मनाउँछु जुन दिन यहाँ चाहिँ यति साँच्ची दसैँ राम्रो चाड भने त्यो त समान तरिकाले सबैले सिकाउनु पर्थ्यो नि त त्यो जनताको मन जितेर त्यो मान्नु लाउनु पर्थ्यो नि त तर अब यो दसैँ नेपालमा धेरै टिक्दैन अनि त्यसै गरेर तपाईँले चाहिँ अब हेर्नुहोस् दसैँ लादियो अनि दसैँ लादिसकेपछि अब हेर्नुहोस् है दसैँ जबरजस्ती मान्नु लाग्यो त्यति बेला फेरि एउटा कुरा भन्छु म अनि दसैँ त मान्नु लाग्यो विजयदशमी मनायो यहाँको चाहिँ मूलवासी मङ्गलको चाहिँ राजाहरू राजे सत्ता हरपेर चाहिँ यहाँको सङ्गीतलाई चाहिँ यिनीहरूले टुक्रा टुक्रा पारेर चाहिँ हिन्दू धर्मको चाहिँ संस्कार हिन्दू धर्म भएर संस्कार भएर चाहिँ कानुन बनायो अनि त्यसले राज्य सत्ताको बाह्र राज्य सत्ता निर्माण गरेर हिन्दू धर्मको संस्कार अनुसार राज्य सत्ता निर्माण गरेर कानुन बनाएर यहाँको चाहिँ मूलवासी मङ्गललाई थिचोमिचो गर्ने काम सुरु भयो त्यस पछाडि नेपालले के भयो भन्दाखेरि बिस्तारै दसैँ चाड त टिकाउनु पऱ्यो दसैँ मान चाड भनेर मात्रै भएन यसले टिकाउनको लागि अहिले के गर्छ तपाईँले म भन्छु एक नम्बरमा यहाँनिर झुट प्रथा छोरी चेली माउला माइती बोलाउने अनि पार्टी उफाउने के भन्छ उसले चाहिँ राम्रो अनि भयो भने त दान दक्षिणा दिने अनि आशीर्वाद दिने पुर्खा मरेको दिन पनि आशीर्वाद पाउँछ र भने यो देशमा चाहिँ तपाईँको मान्छे मार्नको लागि आशीर्वाद दिएर हुन्छ भने त्यो विजयदशमीको आशीर्वाद दिनु भने के हो भन्दाखेरि आज यहाँनिर चाहिँ विध्वंस गर यहाँ युद्ध गर यहाँ अशान्ति गर भने अरू कुरा त्यो चाडलाई टिका राख्नको लागि चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले अब यहाँ चाहिँ दान दक्षिणा दिने कुराहरूको चाहिँ पछि त्यो आएको फेरि त्यो थिएन पछि त्यो यिनीहरूलाई टिका राख्नुपर्छ दसैँ त भोलि त भुलेर जाने भयो टिका राख्नको लागि चाहिँ त्यो चाहिँ उनीहरूले दान दक्षिणा कुराहरूले र अर्को कुरो यहाँ चाहिँ तपाईँको चाहिँ राष्ट्रचार भनिदिए राष्ट्रचार भने अहिले तपाईँको चाहिँ हिन्दू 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 चाडको बेला जब हिन्दू हुन्छ नि तपाईँ नेपालमा जब तपाईँको चाहिँ के भन्छ दसैँ आउँछ नि दसैँ आज यहाँ तपाईँको चाहिँ राज्य सरकारले भत्ता दिने अहिलेदेखि कम्युनिस्ट सरकार लास मर्दो यो सरकार यस्तो हुन्छ कम्युनिस्ट सरकार है तपाईँको चाहिँ जनताहरू भोको भोको रोडमा चाहिँ तपाईँको सुतिरहेको छ सडकमा सुतिरहेको छ सांसदलाई चाहिँ भत्ता बाँटिएको छ
करोडौँ रुपियाँ भर्दा भयो। त्यही भएर यो के को लागि भनेदेखि दसैँ लादिराख्ने लागि, अब दसैँ चाँडो यो देशमा चाहिँ दसैँ राष्ट्रिय चाड भएर चाहिँ बाहुन चाडतिर चाँडै झर्दैछ, यो म ठोकको अवसर भन्छु। हामी यसकोमा चाहिँ पूर्ण रूपमा अघि बढेका छौँ। तपाईँले यो भन्दै गर्दा फेरि हेर्नुहोस् है, कमेन्टमा चाहिँ अब जनताहरूले तपाईँले चाहिँ धेरै गाली गर्नेवाला छ, यसको लागि तपाईँ के त्यसको लागि प्रतिवाद गर्न सक्नुहुन्छ? यदि कसैले दसैँ सम्बन्धी मैले बससित भयो भने आउनुहोस् सामाजिक सञ्जालमा, होइन कमेन्टमा लेख्नुहोस्, कमेन्टको तपाईँ कमेन्टमा एन्सर दिनुहुन्छ। कमेन्टमा त दिनु अब कति गाह्रो होला, होइन सकिदिउँ होला, ओके आई विल ट्राई, होइन हामी ट्राई गर्छौँ। त्यसो भने त्यो कमेन्ट हेरेर फेरि हामी इन्टरभ्यू गर्छौँ। ओके ओके, यदि कसैले कमेन्टमा कुनै कुरा नबुझेको छ भने हजुर राख्दिनुहोस् त्यो कमेन्ट हेरेर म इन्टरभ्यू गर्न तयार। त्यसपछि अब भन्नुहोस्, अब तपाईँ अब यो चाहिँ अहिले दसैँ मनाको लागि मान्छेहरू चाहिँ एकदमै आतुर भइसकेको छ, काठमाडौँबाट मानिसहरू चाहिँ घर गइसकेको छ, रमाइलो गर्न गइसकेको छ, अब उहाँहरूले चाहिँ रातो टिका र हरियो जमरा लाउँछन्, तपाईँहरू अब के तपाईँहरू त के लाउनुहुन्छ त्यतिखेर चाहिँ? हामी दसैँलाई एक नम्बरमा मान्नुहुन्न देशैभरि भनेको छैन, यो कुरा स्पष्ट होस् है। फेरि यहाँका हिन्दू शासक र बाहुन शासकले यो मान्नुपर्छ, यो मानेन भने बाहुन उनीहरूको चाहिँ अधिकार तपाईँको भनौँ वञ्चित हुन्छ। किन वञ्चित हुन्छ भने यहाँ त हाम्रो राजालाई मारेर उनीहरूले अधिकार ल्या, यो उनीहरूको भन्नुहुन्छ। तर हामी भन्छौँ दसैँ के भन्छ, दसैँ मानौ तर बाहुनहरूले मानौ, र अरू हाम्रो पनि जो मनाउँछ नि त्यसले विचार नबुझेर नबुझेर अशिक्षाको कारणले गर्दाखेरि पुर्खाले मान्दाएको हुन्छ। हिजो पुर्खाले जबरजस्ती मान्न लागेको थाहा छैन, अनि तपाईँ चाहिँ विभिन्न रीतिथिति गरेर मैले भने न कि यहाँ त अब यो सरकारी तर कर्मचारीले के दिने, दसैँको लागि दसैँ भत्ता दिने, अनि विभिन्न अरू कुराको ठुलो सबैभन्दा भूमिका तपाईँ मिडियाको मान्छे, म तपाईँलाई भन्छु होइन भन्नुहोस्, सबैभन्दा ठुलो कुरो यो दसैँ यहाँ लादिराख्नको लागि मिडियाको पनि भात छ। मिडिया चाहिँ तपाईँको राष्ट्रिय चार भने कान्तिपुरमा लेखिदिने, विभिन्न तपाईँको सामाजिक सञ्जालमा लेखिदिने, अनि लोसारमा किन नलेख्या? लोसामा लेखेछ नि फारेनजी, हामीले त कभर गरिरहेको छु। अनि तपाईँले यसरी आरोप लगाउनु, तपाईँ दुई हजार सुन्नु हजुरहरू आज 81औँ शताब्दीमा अलिकति शिक्षित बन्नुभयो होला, तर जो राष्ट्रिय लेभल कान्तिपुर जस्ता चाहिँ गोर्खा पत्र चाहिँ लेख्नु पर्दैन, लोसरको चाहिँ देशैभरि लोसर छुट्टी दिनुपर्छ, लोसरमा चाहिँ देशैभरि सरकारले भत्ता दिनुपर्छ। ल अब यस्तो कानुन बनाऊ नि त, यदि देशमा यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष आएको छ भने तामाङ समुदायले लोसरमा चाहिँ मगर समुदाय जति पनि लोसर मान्ने समुदाय हुनुहुन्छ उहाँले चाहिँ भत्ता सरकारी भत्ता लोसर बाँडिदिउँ। हिन्दू तपाईँको चाहिँ दसैँमा, म त सरकारमा गएपछि त्यही गर्छु, हेर्नुहोस् म के गर्छु भन्ने कुरा पनि हो त्यो त। भोलि यदि हामी सरकारमा पुगेपछि तामाङ जो जो लोसर मनाउनुहुन्छ उनीहरूलाई लोसर भत्ता, त्यसो भने तपाईँ किराँत साकेला मान्छ उनीहरूलाई साकेलामा भत्ता, जुन सरकारले भत्ता दिन्छ नि त्यो साकेलामा थाप्नु पऱ्यो के, त्यो त लोसरमा थाप्नु पऱ्यो क्या। अहिले हिन्दूको जामा किन थाप्ने, हिन्दूमा त बाहुनले थापुन्न भव्य साथ मानुन्न। त्यसो गर्दाखेरि त सरकारी ढुकुटी त सबै जाने भयो त, यता दसैँ तिहार बढेको छ, अब अहिले चाहिँ भत्ता लिइरहेको छ, अब फेरि सरी यस्तो हजुरले स्पष्ट फेरि मैले पाएँ, अहिले दसैँ मान्नेले सरकारले दिएको भत्ता अहिले लिनु, लोसरमा पनि त्यसले त पाउँछ, अहिले नलिने लोसर मान्ने मान्छे अहिले भत्ता नलिने क्या, किन लिने पुर्खा मालिक दिने, किन रङ्गरस मनाउने यहाँ, आफ्नो लोसर बिर्सिएको छ, यहाँ दसैँ जबरजस्ती मानेको छ, बुझिएको छैन, हावाको तालमा यहाँ चाहिँ काम गरेको छ, होइन लोसरमा लिने क्या, जति सरकारले दिन्छ मैले पटक पटक दिने भने होइन क्या, जति लोसरमा दिने मान्छे लोसरमा लिने क्या। र अर्को कुरो म के भन्छु भने अब दसैँ देशभर छिटै हट्दैछ, हामी अभियान चलाउँछौँ, अब के अभियान चलाउँछ भन्दाखेरि जुन अब हामीले दसैँमा बोलाउँछौँ नि छोरीचेलीहरू, अब हाम्रो लोसर माने छोरीचेलीहरू लोसरमा आउनु पऱ्यो, दसैँमा नआउनु। अब म त भन्छु आजदेखि, म त अर्कोचोटि मलाई भन्छु साइकलमा फेरि मैले इन्टरभ्यू लिनु होला, म साइकलमा मेरो घरमा पार्टी राख्छु ल, त्यो त चलिरहेको छ आरएनजी हाजिरी लोसारमा चाहिँ यो ल अब यो मङ्गोल के अरे चाहिँ भनौँ न यो जनजातिहरूको चाहिँ अहिले पनि आउने जाने छोरीचेलीबाट आउने जाने त्यो त छ नि, त्यो त यो दसैँ जस्तो भयङ्कर तरिकाले मनाउनु पऱ्यो क्या त्यसरी। अनि जस्तो दसैँमा जुन मनाइरहेको छ त्यत्रो सुन्नु नि सुन्नु, त्यसरी त म हजुरलाई के भने नि दसैँमा चाहिँ महिनाको दिउँ छुट्टी, लोसरमा छुट्टी किन नदिने, किन कटौती? क्रिस्चियनको अनुसार चाहिँ तपाईँको चाहिँ क्रिसमस किन कटौती, हाम्रो किन साकेलामा किन कटौती, कम्तीमा चार पाँच दिन दिनु पर्दैन कि त सु त्यसो भन्दाखेरि मेरो म त राष्ट्रिय समृद्धि गर्ने मान्छे, भोलि म दिन्न मलाई सायद कसैमा न हिन्दूको दिन्छु न क्रिस्चियनको दिन्छु, यो चाहिँ हुनसक्छ मुसलमानकोमा हो, देश विकास गर्ने कुरामा के को तपाईँको चार पाँच देश विकास गरौँ न, होइन कि त एक दिन दिउँ ल, दसैँमा एक दिन दिउँ, लोसरमा एक दिन दिउँ, क्रिस्चियनको के भन्छ उमाउने एक दिन दिउँ, के भन्छ
उनीहरूको चाडबाडमा एक दिन दिउँ, मुसलमानकोमा एक दिन एक एक दिन दिउँ नि त, किन महिनौ दिन यहाँ विवेक। यस या आरएनजी यो चाहिँ एजेन्डा बन्न सक्छ कि तपाईँहरू सरकारमा गएर भोलि यो बन्न सक्छ। अब तपाईँहरू अलिक भाड्ने कुरा गर्नुहुन्छ, अब कहिले चाहिँ अब यता झन्डा झन्डा जलाइदिनुहुन्छ, कहिले काहीँ अब यता गाईको मासु खानुहुन्छ। तपाईँलाई चाहिँ अब यहाँ उकास्नेहरूले त ल राम्रो गरेछ भनेर तपाईँहरूलाई चाहिँ धुरी के अरे धुरी चढाइदिने पछि खसाल्ने मान्छेहरू पनि होला नि त। तर चाहिँ यो चाहिँ मिडियाकर्मी अथवा चाहिँ युथहरूले त एनालाइसिस गरिरहेको छ नि त, बौद्धिक जर्मीले एनालाइसिस सबैभन्दा विदाय कुनै मान्छे चाडमाडमा विदाय नदिउँ दिउँ एक दिन दिउँ भन्ने यो चाहिँ एजेन्डा बन्न सक्छ होइन। सही हुनाले तपाईँले त सही गरौँ त, किन मैले भनेको दसैँमा चाहिँ महिनाउ दिन दिने लोसनमा चाहिँ नदिने विशेषण अलिकति विशेषण अरू कुरामा भनिदिउ तपाईँमा भन्नुहोस्। नेपालमा बुद्धिस्टको पर्सेन्टेज घटेको छ तर बुद्धिस्ट बराबर छ जनसङ्ख्यामा चाहिँ। अब त्यो राज्य सरकारले धर्मको नाउँमा चाहिँ बजेट छुलाउँदा पनि तपाईँको बुद्धिस्टहरू नपाउने भए, हिन्दूको चाहिँ 80% हुने नि, हिन्दूले गाउँमा 80% राज्यको बजेट खाने, अन्त 20% तपाईँको चाहिँ किराँतीहरूले कति खाने, तर त बुद्धिस्टले कति खाने, क्रिस्चियनले कति खाने, मुसलमानले कति खाने, भोलि वास्तविकतामा आउनु पऱ्यो क्या। जति यहाँ छल्नु भएन कि सरकार, अब त यो त वाहनवादी सरकार, अब सचेत हुनु पऱ्यो नि। सचेत भने भोलि त यो युद्ध हुन्छ नि, युद्ध भयो त के भन्छ, भुटानबाट बाहुन खेदाएन, नेपाली खेदाएन, दुईजना क्षेत्रीय बाहुनको कारणले गर्दाखेरि। अब सुन्नुहोस्, अब आरएनजी यो भुटानको के छ भने भन्नुहोस् र फेरि म तपाईँले बिचमा रोकेछु। भुटानको तपाईँ इक्जाम्पल दिँदै हुनुहुन्थ्यो कि मैले रोकेछु भने हजुर, भुटानको तपाईँले इक्जाम्पल दिनुहुन्छ नि हजुर, सक्नुभयो हजुर। म यसमा जोड्न चाहन्छु, तपाईँहरू गाई काटेर खानु खान्छु भन्नुहुन्छ, यस्तै छ त्यसलाई तपाईँले अहिले चाहिँ भन्नुहोस्। अब यो तपाईँले गाई काटेर खान्छ भने हो कि होइन भन्नुहोस्। हो हो ल स्वीकार, मैले स्वीकारै हो पनि, आज पनि भन्छु भोलि पनि भन्छु, तर काटेर खानुहुन्छ खान्छौँ। त्यसो भने भुटानमा हेर्नुहोस् न त, भुटानको भुटानमा चाहिँ उनीहरूले गाईको मासु खान्छ, तर त्यो देशमा चाहिँ गाईको मासु गाई काट्दैन नि। यस्तो छ, भुटान किन काट्दैन भन्ने कुरो भन्नु त, त्यहाँ त बुद्धिस्ट फिलोसफी छ, बुद्धले के हिंसा गर्नु भन्छ, हत्या हिंसा गर्नु भन्छ भन्दैन नि त। अनि त्यो राम्रो फिलोसफीले त नेपालमा मान्दा के भयो भने क्या आरएनजी, हामी त हामीले त के अरे चाहिँ गर्व गर्नुपर्छ यो देश, यो देशमा हाम्रो बुद्धको देश, जहाँ गाई नकाट्यो भुटान अरूसित काट्ला पकाइ पनि, त्यो त काट्दैन, त्यो धेरै राम्रो कुरो नि त्यो त। हामीले मैले के भने कि भने नि विभेद गर्नु भने ल भने नि त मैले, एक नम्बर त प्रकृति सम्मत भन्दा विज्ञान भन्दा बाहिर जान सकिन्न हेर्नु है, यो देश धर्म निरपेक्ष देश, अब क्रिस्चियनले खाला, मुसलमानले गोर्खाले खाला, त्यो फरक फरक कुरा छ। यहाँ चाहिँ किराँतले खाला अधिकांश, हिन्दू जसले पनि खान्छन्, त्यो त प्रकृति। एउटा तपाईँको चाहिँ फेरि यस्तो हुन्छ नि त, बाघले मृग मार्नु पाएको नि त हो कि होइन, नमारे हुन्थ्यो यस्तो हुन्छ नि, त्यो बाघ कसरी बाँच्छ त, बाँदैन नि त। अनि त्यो बाघले हगेको मलले फेरि तपाईँको चाहिँ मृगले खाने घाँस पलाउँछ, त्यसरी तपाईँको त त्यो त यस्तो छ विज्ञान होइन। तपाईँले भनेको त्यो हजुरको एउटा कुरा मैले समर्थन पनि गरेँ कि त के गो हत्या हिंसा नगरौँ भनौँ, केही नगरौँ, खसी पनि नकाटौँ, यहाँ भैँसी रा काट्दाखेरि खानु नलाग्ने, खसी काट्दाखेरि खानु नलाग्ने, माछा मासु दिएको काट्दा पनि काट्दा गाई मात्रै किन भन्दैस, यो हुनु भएन। एक नम्बर हाम्रो संस्कारले हामीले कस्तो भने यहाँ धेरै एउटा मान्छेभित्र परेको भरम, हामीले गाई खानै पाउनुपर्छ, हामीले मासु खानु पाएनौँ भने त हामीले होइन नि। हामी के भन्नु खोजे भने नि, एक नम्बरमा संस्कारले माग्यो, पितृले माग्यो, पुछौँ होइन पुछौँ, यो पुज्ने गरौँ मलाई दिनु पऱ्यो नि त, हाम्रो धर्म संस्कृति त मरौ नि भन्ने कुरा क्या। आरएनजी यसमा चाहिँ यसमा मेरो कट अफ छ कि, यसमा यो तपाईँले भन्दै हुनुहुन्छ जस्तै पहिला चाहिँ ब्राह्मणहरूले बाहुनहरूले तपाईँले भन्ने शब्दमा बाहुनहरूले पनि चाहिँ गाई गोरुहरू खान्थे, जतिखेर चाहिँ मान्छेको सभ्यताको विकास हुँदै थियो होइन, त्यो भएको हुनाले अनि त्यसपछि अनि पछिल्लो अहिले कालान्तरमा र अहिले आएर चाहिँ बाहुनहरूले त्यो छोड्यो, अब खानु हुनु रहेछ नखाइदिउँ न त भनेर चाहिँ त्यो एउटा चाहिँ त्यो त बाहुनले भने हो नि, यहाँको मङ्गोले त भनेको छैन नि, त्यही होइन चाइनाको के भन्छ त्यो टिपरेनहरूले त भनेको छैन नि, नेपालको बाहुनले भन्नु त, अमेरिकाको बाहुनकै साथीहरू के भन्छ उसको वंशहरू अमेरिकनहरू खैरियाले तिनीहरूले त भनेको छैन नि, यहाँ दुई चारजना बाहुनले भन्यो भने त सबै कुरो लागु हुन्छ भन्ने कुरो त हुन्छ नि, अहिलेसम्म लागु भएको तर त्यो हुनु हुन्न, अब पित्रो हुन्छ है, अब पनि तिमीहरू यसरी पेलेर आयो भने तिमीहरूको सन्तान यहाँ भोलि बाँच्ने ठाउँ हुन्न है, अब सब्र है बाहुन हो भन्ने हो नि त हामी त अभियान भनेको, अब सब्र तिमीहरू हो, अब हिजोसम्म चाहिँ जति तिमीहरूले गलत गर्यो, देश लुट्यौ, जनता छक्कायो, हामीले चाहिँ विभिन्न मैले अस्ति त एक घन्टा त मैले भनेको छु कहाँ कहाँ बाहुनले फसायो छक्कायो भनेर छक्कायो जे जे गरेर गऱ्यौ, अब तिमीहरू सुत्र
होइन धर्मनिरपेक्ष यदि साँच्ची देशमा छ नि त्यो धर्मनिरपेक्ष अनुसार तिमीले चाहिँ कार्यान्वयन गर, लोकतन्त्र छ नि त्यो अनुसार कार्यान्वयन गर भन्ने हाम्रो अभियान हो। यसरी भन्दै गर्दाखेरि मान्दैन भोलि त विद्रोह हुन्छ, अब विद्रोह होइन छिटो विद्रोह हुनेवाला छ, अब त्यसैभरि हामी छिटो आन्दोलन गर्दैछौँ। यहाँ त गाई उनीहरूले के भन्छ काट्नुहुन्न भन्छ नि, हामी त अब गाई काट्नुहुन्न होइन, पचहत्तर जिल्लामा एकै समय हामी गाई काट्छौँ, कसले के गर्छ यो मूलवासीको देशमा? त्यसो भने त तपाईँहरूलाई चाहिँ जेल हाल्छ नि आरएनजी। हेर जेल भर अभियान चल्छ यहाँ, अब होइन ग्यालचिन दोर्जी तमाङलाई अहिले चाहिँ उहाँ भित्र छ, जेलमा छ, जेलमा छैन अहिले ग्यालचिन भनेपछि, अब तपाईँलाई पनि तपाईँ यसरी चाहिँ जेलमा कोच्यो भने त्यो हेराउनु त कतिजनाले हाल्छन् त नेपालमा, तपाईँलाई नेपालमा जेल कति हजार कति लाख मान्छे राख्ने जेल छ हौ? त्यसो भने तपाईँ जेल जान तयार हुनुहुन्छ? तयार छौँ, हामी त 20 लाख मान्छे रहेको भोलि 50 लाख मान्छे रोड निकाल्न तयार छौँ। आउँछ बिस्तारै यो कुरा बुझ्दै जाँदैछ मान्छेले, जनताले बुझ्छ सत्य कुरा के हो, बुझ्छ पुर्खाको इतिहास बुझ्छ। ल भन्नु न, नेपालसम्म आर्मी पुलिस चाहिँ तपाईँको चाहिँ 1,75,000 समथिङ होला आर्मी पुलिस सशस्त्र गरे। अब तिनले बनाएका जेल अनि सरकारले बनाएको जेल कति छ, कसले थुन्ने? यहाँ थुनेर हुन्छ लोकतन्त्र धर्मनिरपेक्ष भन्ने, अनि कानुन चाहिँ तपाईँको चाहिँ अप्रत्यक्ष हिन्दू धर्म मान्ने राख्ने देश चाहिँ, अनि कानुन विधिगत रूपमा चाहिँ तपाईँ एउटा मूल मन्त्र चाहिँ लोकतन्त्र भनिदिने, अनि त्यहाँभित्रको तपाईँको चाहिँ नीति नियम चाहिँ तपाईँ यहाँको मूलवासी मङ्गोलको अधिकारमाथि चाहिँ बन्देज गर्ने, त्यस्तो हुन्छ भने यहाँ 10 लाख मान्छे रोड निस्केर थुन्नु सक्छ? क्षमता छ, राज्यको क्षमता पाउ छ 10 लाख मान्छे थुनेर देखाउनु त? अब बिस्तारै नि हामी एकजनालाई छुयो भने यहाँ 10 लाख मान्छे निस्किन्छ, जेलभर अभियान चलाउँछ हामी। के भन्नु जब त भनेपछि तपाईँ के बन्दुक बोक्न पनि तयार हो तपाईँ? किन बन्दुक बोक्नु पऱ्यो? यहाँ जनमत सङ्ग्रह गरेर हामी सत्ता पल्टाइदिन सक्छौँ अबको दिनमा। ए ब्यालेटबाट? ब्यालेटबाट भनेपछि तपाईँहरू बुलेटमा विश्वास गर्नुहुन्न? बुलेटमा विश्वास गर्दैनौँ, बुलेटमा विश्वास गर्दैनौँ, तर हिजै फेरि एउटा कुरा भन्छु त्यसो भने, हिजै त्यहाँसँग फेरि बुलेटै प्रकार चाहिँ संसार जितियो, फेरि संसार हल्ला गोर्खा त्यतिको भएको होइन नि, अब परिआए बुलेट पनि पर्खिन्छ नि यहाँ। त्यो बुलेट नपर्काउँ भनेर दमन नगर है राज्य सरकार, तिमीले चाहिँ यहाँको राई लिम्बू तामाङ मर कोचे मेचे धिमालले विश्वकर्माले है सेवाले सार्कीले के खाँदैछ के लाउँदैछ कुन कुन तहबाट यिनीहरू माथि आउँदैछ, यिनीहरूलाई कहाँ कहाँबाट खसाल्नुपर्छ, यिनीहरूलाई कहाँ कहाँबाट यिनीहरूलाई चाहिँ तल झार्नुपर्छ भन्नु सोच्नुभन्दा पहिला अब देश कहाँ विकास गर्ने, कसरी यहाँ चाहिँ तपाईँको चाहिँ आविष्कार केन्द्र खोल्ने, उद्योग धन्दा खोल्ने, होइन सारा कुरा चाहिँ सर्वसाधारण परिचालन गरेर यहाँको वित्तीय समयको 70 लाख युवालाई फर्काउने, इन्डियाको चाहिँ सेनाले यहाँ फर्केर आफ्नो देशको सुरक्षामा लगाउने, ब्रिटिसकोलाई फर्काउने भन्नु त कहाँ सरकार, यहाँ राईले के खाँदैछ के गर्दैछ भनेर हिँड्ने सरकार पक्ष यस्तो हुन्छ कम्युनिस्ट सरकार? त्यतातिर जानु पऱ्यो नि त सरकार, अनि पो देशमा सम्मानता हुन्छ। अनि हामी चाहिँ सधैँ सहेर मात्रै बस्ने, मिलेर बसेको होइन, यहाँ सहेर बसेको हामी त भोगेर भनेको छौँ नि त, हामी त पीडा पोख्दैछौँ त। म त गएको छु, गाउँ गाउँ गएको छु, हेरेको छु मूलवासी मङ्गल पीडा बुझेको छु, हिजोको चाहिँ किपटे आजको लापते भाषण, हिजोको चाहिँ के भन्छ आजको हिजोको हुकुमवासी आज सुकुमवासी भएको छ, हाम्रो जग्गा जमिन लुटिया छ, हाम्रो जग्गा जमिन आज चाहिँ त्यहीँ बाहुनको छेउमै तपाईँको नम्बर छ, हाम्रो सुकुमवासी तराईमा हेर्नुहोस् त, हरेक हिजोको चाहिँ तपाईँको चाहिँ सत्र ठाउँमा बस्ने मान्छेहरू आज चाहिँ खोला किना गरेर सुकुमवासी गरेर बस्नु पऱ्यो आज, यो विभेद होइन, त्यसलाई नियन्त्रण गर्नु पर्दैन, सरकार त्यहाँतिर जानु पर्दैन, यहाँ चाहिँ हिन्दू चार बनाएको छ, वाहनतन्त्र लादिया छ, खानै खाएको छ, भ्रष्टाचार गरिरहेको छ, पेट पल्टिन्छ खाएको छ, सारा सम्पत्ति घरमा राख्नु छोडे नसकेर विदेशतिर विदेशी ब्याङ्क स्विस ब्याङ्कतिर पैसा राखेको छ, लुटिया छ, त्यस्तो पनि हुन्छ सरकार? त्यस्तो हुन्छ राष्ट्रवादी सरकार? त्यस्तो हुन्छ कम्युनिस्ट सरकार? त्यतिर जानुपर्छ अब साँच्चै यो देश विकास गर्ने, समानता निर्माण गर्ने भने। यहाँ हामी के माग्छौँ? संविधानमा के भनेको छ? खसारे भनेको छ। खसारे भने के हो? आर्य भनेको एउटा चाहिँ तपाईँको उसको नस्ल होइन, हामीलाई मूलवासी मङ्गल भने दिनुपर्छ। यहाँनिर जातीय कुरा बार बार यहाँ आउँछ, जातीय कुरा कहाँबाट जातीय अन्त्य हुन्छ हुन्छ? हिजो अस्ति राय समाजको चाहिँ कुरा यहाँ मनले जातको प्रश्न भन्ने कार्यक्रम चलाउनु भयो, ती असल क्षेत्री सामान्य क्षेत्री होला, उसले असल कुरा गर्दाखेरि यहाँ विरोध गर्ने, यहाँ राम्रो काम गर्ने भने ख्रिस्टानको झोले हुने, विदेशको डलर खाने हुने, ऊ होली बनमा कसले खायो डलर, विदेशको एजेन्ट कसले काम गराएको छ, हिजो किराँत शासनमा कसले देश बनाएको थियो, हिजो किराँत शासनमा कि विदेशहरू हामीले सबै कुरो खाने कुरा ल्याएको थियौँ, सम्पूर्ण हामीले प्रयोग गर्ने आधारभूत आवश्यकता विदेशबाट ल्याएको थियौँ, यही देशमा थियो नि त हिजो किराँत शासनमा, हाम्रो चाहिँ पुर्खाल देश चलाउने क्रम भयो कि मैले भने नि, प्रत्येकको चाहिँ आफ्नो देश थिए, आफ्नो के भन्छ सरी आफ्नो आफ्नो तपाईँको चाहिँ प्रान्त थिए, संहिता थिए, त्यति बेला तपाईँको देश कहिले पराधीन भएको थियो, जब बाहुनले देशमा चाहिँ बाहुनको शासक तपाईँको हिन्दू शासन नेपालमा छिर्यो नि,
तब तपाईँ यहाँ चाहिँ तपाईँ असमानता भयो. अघि तपाईँले राष्ट्रचार भन्नुभयो, बुद्धिस्ट राष्ट्रचार, बुद्धिको बुद्धको फिलोसफीबाट उत्पादन भएको यहाँ बरु के भन्छ राष्ट्रचार हुनसक्छ. भारतबाट हिन्दू धर्म ल्याउने जबरजस्ती यहाँ मूल राष्ट्रलाई चाहिँ कोचार्ने अनि राष्ट्रचार भन्ने लाज हुँदैन. यस्तो यस्तो असभ्य कुरा गर्नु लाज हुन सरकारलाई, अनि त्यो कुरालाई यहाँ चाहिँ राष्ट्रिय मिडियाले चाल्ने, सम्पूर्ण कुरा बुझेर चाल्नु पर्दैन. यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ माथिल्लो तहको चाहिँ के भन्छ एउटा चाकरीको चाहिँ चाकरी गर्ने ठुलो बडाको ठुलो बडा भनाउँदाको जनताको मन जितेर ठुलो बडा हुनु पऱ्यो नि त. जनताले चाहिँ जबरस्तीकरण गरेर तपाईँको चाहिँ उसको के भन्छ उसको विचारलाई मारेर चाहिँ आफ्नो विचार लाग्नु खोजेर हुन्छ, विचारलाई चाहिँ सहमति गरेर जानुपर्छ. मैले भनेको छु, हामीले भनेको छौँ भोलिसम्म 52 वर्षको हामी चाहिँ विचार सहमति गरेर जान्छौँ, तर अहिले हामी सङ्घर्ष क्रममा छ. झुकाए कहिले राम्ररी फाल्नुपर्छ भने झुकाए, कहिले पञ्चायत फाल्नुपर्छ भने झुकाए, कहिले चाहिँ 10 प्रजन्त राजतन्त्र फाल्नुपर्छ भने झुकाए. तर अहिले आएर देश त विकास भएन नि. अब अहिले आएर थाहा भयो नि त देशकै देशको चाहिँ विकास नहुने त्यसको जर एउटा देश किन चाहिँ तपाईँको सप्रेन भन्दा त्यसको तपाईँको धमिला भनेको 52 रहेछ, हिन्दूवाद रहेछ. एउटा जातको तपाईँको चाहिँ जर भनेको हिन्दूवाद हो. अब हिन्दूवादको अन्त्य हुनु परेन. यहाँ हिन्दूवाद भने हिन्दू धर्म मर्नुपर्छ भनेको होइन, हिन्दू धर्म बाँच्नुपर्छ तर त्योभित्रको बात मर्नुपर्छ. भोलिको चाहिँ यहाँ बुद्धि साँच्चै बनाउँ त ल हुन्छ, हिन्दूलाई पचाउँछ किराँत राज्य ल म त भन्छु साकेलाई म मान्छु म किराँती ल शासन चलाउँछु म किराँत शासन. यहाँ हिन्दूलाई पछ असमानता कुरा गर्ने तपाईँको चाहिँ अघि मैले भने नि देश विकास गर्नुपर्छ कसरी छैन. यस्ता सरकार सरकारी सरकार यस्तो हुन्छ भनेपछि तपाईँको सरकारपछि यो आक्रोशले सरकारले गरेका निर्णयहरूले तपाईँहरूलाई आक्रान्त पारेको भएर तपाईँहरू जन्मिनु भएको हो. एकदम 100% कुनै दुई मात्रै छैन भने सरकार सचिनुपर्छ भन्ने तपाईँ सरकार सचिनुपर्छ सच्याउने म त सर अहिले सच्चाइ सरकार भनेको छौँ. चाहे केपीले देश चला, चाहे भट्टराईले देश चला, चाहे चाहे दाहालले देश चला, चाहे शेरबहादुर देवालले देश चला, चाहे कुनै माइकललाई लाएर चला, तर सप्रा केटा सरकार सप्रिनुपर्छ. यदि सप्रेन भने यहाँ चाहिँ 20 लाख मूलवासी मङ्गल लोट्नु हुँदैन नि के हुन्छ, कसले थिएछ भनेपछि यो सरकारको त्यति हैसियत छ. म च्यालेन्ज गर्छु ल हामी अब म भन्छु जति पनि पहिचानवादीहरू विभेद नपरेका दमन नपरेका शोषण नपरेका हामी अहिले रोडमा निस्केर अब आन्दोलन गर्छौँ, सरकारको थ्याक्ने क्षमता छ भने त सरकारको यो सरकारको निर्णयहरू सरकार प्रति असन्तुष्ट भइसकेपछि के भयो भन्दाखेरि सचेत युवाहरू पनि भौतिक जगत पनि आफ्नो चाहिँ फाइदा लुट्न थाले कि. जस्तै अहिले पनि त यो माइतीघर मण्डलामा चाहिँ अभियन्ता गर्न नाममा पसल थापा जस्तो गर्छ हेमराज थापा अवसरवादी अवसरवादी त्यो हेमराज थापा भन्छ, यतापट्टि ज्ञानेन्द्र थापा भन्छ, नेपाल पोर्टल भन्छ, फेरि चाहिँ यतापट्टि पुण्यप्रसाद प्रसाई भन्छ, सबले आफ्नो दोकान थापेछ. होइन यो नाटक के हो, तपाईँहरूले पनि फाइदा त उठाउँदै हुनुहुन्छ कि. म भन्दिनँ म भनिदिन्छु तपाईँलाई म जनताको एजेन्डा लिएर जानुहोस् न तपाईँहरू चाहिँ. अब केपीले केपी ओली सामान्य प्रधानमन्त्री भन्नुपर्छ अहिले भन्न पर्ला होइन भनेदेखि यहाँ चाहिँ फेरि पत्रकारिता इथिक्सको कुराहरू चाहिँ यहाँ कमेन्टमा मलाई तपाईँले भन्नुहोला. त्यही कारणले तपाईँ स्वतन्त्र पत्रकारको हैसियत भन्दैन म भन्दिनँ. अब के भयो भन्दा जस्तै अब यसरी सामान्य प्रधानमन्त्रीले केपी ओलीज्यूले चाहिँ बैल गाडेर चढेर अमेरिका पुग्न सक्दैन भन्ने जुन चाहिँ जुन एउटा भर्सन निकाल्यो त्यस्तै तपाईँहरू अब यो चाहिँ गाईको एजेन्डाहरू लिएर झन्डाको एजेन्डा लिएर चाहिँ यसरी अब राष्ट्रिय एजेन्डा पुरा गर्न सक्छ भाइको प्रश्नमा चोसो आउँछ. अब चाहिँ म भनिदिन्छु ल भन्नुहोस् देश विकास गर्नलाई नि एकजना दार्शनिकले भनेका छन् जहाँ धर्ममा राजनीति हुन्छ नि त्यहाँ कहिले पनि देश विकास हुन्न. जहाँ धर्मको नाउँमा जातिको नाउँमा राजनीति गर्छ नि देख्यौँ नि इराक देख्यौँ होइन हजुर म भन्छु मैले जहाँ धार्मिक र तपाईँको धार्मिक एसियाको जातीय राजनीति हुन्छ नि त्यो देश कहिले पनि तपाईँको उभो लाग्दैन. हामीले फेरि भन्नुलाई जातीय राजनीति गरेर धार्मिक राजनीति गरेको होइन, हामीले तिमीले जातीय र धार्मिक राजनीति गरेर देशलाई उभो लाएनौ फटाऊ बाहुन हो तिमीले छोड यो कुरा अब सब र है भने अनि हामीमाथि यो कारणले गर्दाखेरि धार्मिक राजनीति गऱ्यौ तिमीहरूले यो कुरा तिमीलाई नगरन देश विकास हुन्छ भन्दैछौ. र अर्को कुरा तपाईँले भन्यो भने यो चाहिँ के भन्छ माइतीघर मण्डलमा त्यो उभिने सियालहरू दुई चारजना सियालले त्यो त अवसरवादी हो. हामी त पिएर पोख्दैछौँ उनीहरू अवसर खोजिरहेको छ. म भन्छु नेपालमा के हुन्छ 4 किसिमको बाहुनहरू छ म भन्छु भन्नुहोस्. एक किसिमको एकदमै सत्तामा बसेर सत्तामा छ नि सत्तामा बसेर यहाँको चाहिँ मूलवासी मङ्गला थित्नै थिच्या छ गोत्नै गोद्या छ
पेल्नै पेल्या छ उकुस मुकुस बनाइरहेको छ यहाँ कमलबासी मौलाले। एउटा बदलभित्र नि तपाईँको एउटा तपाईँ जिउँदो माछा थुनेर तपाईँ हल्लाउँदो त्यो पानी तातो हुँदै गएको छ के हुन्छ त्यो माछा मर्दैन। जति पानी तात्दैको त्यो माछा त्यति मर्छ, जति पानी तत्दैको त्यो माछा त्यति मर्नेसम्म मार्नुहुन्छ। हामी त्यस्तै भएको छौँ, एउटा चाहिँ बन्द बदलभित्र हामीले राखेर चाहिँ थित्नै थिचिया छ। त्यो किसिमको एउटा बाहुनहरू सत्तामा बसेका बाहुनहरू छन्। अर्को बाहुन अवसरवादी बाहुन, अवसरवादी बाहुन मूलवासी मङ्गलको पक्षमा चाहिँ तिजा शब्द बोल्दै यिनीहरूलाई चाहिँ हाई हाई गरिदिए भोलि यिनीहरूले सत्ता कतै ल्याइहाल्छ कि तर्सिएर त्यो अवसर खोज्दैछ। मूलवासी मङ्गलले चाहिँ माथि उठायो भने भोलि हामीले त्यहाँ ठाउँ पाउँछौँ कि भनेर एउटा अवसरवादी बाहुन। दुई किसिमको बाहुन भयो। अर्को एउटा बाहुन भनेको विभेदै छैन, यहाँ कहाँ विभेद छ, कस्तो विभेद छ भने ती सबैभन्दा खङ्कार बाहुन। र अर्को एक किसिमको बाहुन भनेको चाहिँ अवसर खोज्दैछ, त्यसले राजनीतिको अवसर खोज्दैछ, झुक्काउनु खोज्दैछ, झुक्काउने बाहुन। कसरी झुक्काउँदै त्यसले भन्दाखेरि कहिले हिजो तपाईँको चाहिँ अहिले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन गर्ने नौ शासक परिवर्तन गर्ने नौ मैले चाहिँ यिनीहरूले झुकाएँ हामीलाई। अघि मैले भने नि शासक परिवर्तन गर्ने नौमा हिजो झुकाए, अब अहिले झुकाउँदैछ आर्थिक क्रान्ति गर्नु पर्दैछ भनेर। उसको हातमा त के भन्छ सरकार छ त, उसको हातमा त उसको समुदायको त टाउकाले देश चलाएको छ त, अब आर्थिक क्रान्ति गरौँ न त। त्यो बाबुराम भट्टराई त्यो धुत्र त्यो फटा लास त गयो नि त्यसलाई, हिजो लास लाग्नुपर्छ बाबुराम भट्टराईलाई। हिजो 10 वर्ष जनयुद्ध गरेर चाहिँ विभिन्न जातीय कुरा वर्गीय मुक्ति कुरा गरे प्रधानमन्त्री पनि भने खोइ तपाईँको चाहिँ यहाँ चाहिँ वर्गीय मुक्ति खोइ आर्थिक क्रान्ति, अनि फेरि आर्थिक क्रान्ति गर्नुपर्छ जनताको भन्ने यस्ता किसिमको झुकाउने बाहुनहरूदेखि हामी होसियार हुनुपर्छ। म त भन्छु अब एकजना बाहुन पनि नेपालमा इमान्दारी बाहुनहरूसम्म चाहिँ छैन, एकजना पनि छैन। अब त्यो भोलिको दिनमा हुन्छ होला आशा गरौँ, सप्रिन्छन् होला, यी हाम्रो भनाइहाले सप्रिन्छन् होला, तर अहिलेसम्म एकजना पनि छैन। ल तपाईँ अघि भन्नुभयो जस्तै क्याटेगोराइज छुट्याइदिनु भयो होइन, यसको वर्गहरू छुट्याइदिनु भयो तपाईँले, अब त्यो वर्गहरूमा अहिले डिल्लीराम खनालले पनि तपाईँलाई सपोर्ट गर्नु, अवसरवादी हो अवसरवादी बाहुन त्यो, ए झुकाउने बाहुन त्यो, अवसर अवसर खोज्दै त्यो झुकाउँदैछ झुकाएको हामीलाई। ए डिल्लीराम खनाल अवसरवादी, अवसरवादी हो अवसरवादी हो भनेपछि इमान्दारी छैन होला, इमान्दारी उभित्र होला क्या मैले माने नि होला, तर भोलि ऊ चाहिँ राज्य सत्तामा गएर देश चलाओस् यहाँको मूलवासी मङ्गल लेखोस् न अनि त्यो चाहिँ सत्य बाहुन भन्छु, त्यति म स्वीकार्छु। वाउ भेरी नाइस, के भन्छ एकदमै राम्रो तपाईँको चाहिँ व्यक्तित्व हुनुहुन्छ, डिल्लीराम खनाल भन्छु। त्यसर्थ म तपाईँलाई भनिदिउँ, अहिले उसले 2-4 शब्द बोलेको छ, हिजो 10 वर्ष जनयुद्ध गर्ने मान्छे 20,000 मान्छे मार्दै मार्दै के भनेको थिए, वर्गीय मुक्तिको कुरा भएको होइन यहाँ, आर्थिक क्रान्ति र समृद्धिको कुरा आएको होइन यहाँ, मान्छे मार्दा त 10 वर्ष युद्ध गर्दा त बाहुन सिद्धि नै, त्यो त अब 2-4 शब्द बोल्दाखेरि हामी बाहुनको पछि लाग्ने, झुकाएको त्यो झुक्काउने बाहुन त्यो फटा हो अवसरवादी हो। हिजो अवसर खोज्नको लागि प्रचण्ड र बाबु भट्टराईले 10 वर्ष युद्ध गरेन भने त त्यति बेला उसको कति भेटेर हेर्नु त भाइरल भएको छ त, गाउँ गाउँमा गएर दलितको घरमा अहिले दलित संविधान, म दलित भन्ने शब्द फेरि इन्कार गर्छु, अहिले संविधानले भनेर मैले भने सरी माफ पाऊँ, दलित विश्वकर्म मूलवासीको घरमा गएर अहिले संविधानले दलित कति तर घरमा गएर भात खाएको छ हो कि होइन, भात खाएको छ, उसँग सुत्या छ, गफ गराएको छ, अङ्गल मारा छ, फोटो खिचिया छ, आज खोइ त यहाँ व्यवहारमा खोइ। त्यस्ता त्यस्ता महिङ भन्ने एउटा एउटा चाहिँ शासक परिवर्तन गर्ने बाहुनले त नेपालमा चाहिँ समृद्धि आएको समानता निर्माण गर्यो भने डिल्लीराम खनालको बिचरा बसे नगरौँ, उनको त बसेन, उनको त त्यो बिचरा एउटा भोलि गएर सत्य हुने भरि समयले बताउँछ नि। ए भनेपछि यता पनि नमिल्ने उता पनि नमिल्ने, यता पनि भाग्न पाउनु उता पनि भाग्न पाएपछि अनि तपाईँपट्टिपट्टि ल है होइन तर्सिया छ, यिनीहरू तर्सिया छ के मूलवासी मङ्गल चाहिँ 2.84 करोड छ, 3 के भन्छ 10% मङ्गललाई जगाने कति हुन्छ 30 लाख, 30 लाख एकैचोटि सरगाने के हुन्छ भने यिनीहरू तर्सिया छन्। यो तर्सिएको कारणले गर्दा अवसर खोज्यो, भोलि यसो बोल्ने भए त मलाई मूलवासी मङ्गलले सत्ता ल्याउँछ अब चाहेर हेर्नुहोस्, सत्ता लिएपछि यिनीहरूले मन्त्री दिइहाल्ने हो कि भन्ने अवसर खोजे हुनसक्छ, हुनसक्छ है फेरि उहाँको भर्सन तपाईँलाई सुन्नु भएको छ, सुनेको छु उहाँको भर्सन भन्नु त, यो के भन्छ उनीहरू जनजाति नभन्नुहोस् किराँती भन्नुहोस् आदिवासी नभन्नुहोस् मूलवासी भन्नुहोस् उहाँहरू भन्नुभएको छ उहाँले है, होइन त्यो कथा तपाईँलाई चाहिँ गर्व लाग्दैन, ए बाबा किन गर्व मान्ने मैले के मैले भने न किन है, उहाँले चाहिँ गुलियो देखाउनु भयो मैले भने घाँस देखाएर नेपालमा के छ भने बाहुनले उहाँले चाहिँ म भनिदिन्छु घाँस देखाएर चाहिँ खसी काटेर स्टार्ट गर्नुभयो त्यो हो तपाईँको भने एकतर्फले सही हो र म मेरो भाषामा भनिदिउँ, आजसम्म बाहुनले हामीले के गर्यो भने नि सुन पनि होइन, सुनभन्दा महँगो के हुन्छ हिरा डायमन्ड, डायमन्ड देखाएर
ढुङ्गा दिने बाहुन ल्याएछौ हामीलाई, सुन देखाएर फलाम दिने बाहुन हो कि होइन? ल स्वीकार तपाईँ पनि हो कि होइन? दिएको इतिहासमा त्यो भयो छर्लङ्गै भयो कि भएन? त्यो जनताले त्यसलाई चाहिँ हेरेको छ। अब 10 वर्षमा युद्ध गर्दाखेरि मैले के भनिनँ, कति मिठा एजेन्डा, कति मिठा गीत, आहा। अहिले नै गएर छर्लपै चाहिँ राजाको चाहिँ के भन्छ सेना टुक्रा हाल्नु जस्तो भनेर चाहिँ जनयुद्धमा चाहिँ युद्ध गरेन त। तर खोइ त सुन देखाएर फलाम दिएन। हाम्रो मान्छेले उखुको रस आउँछ नि, उखुको रस रुखु उखु जबसम्म त्यो महको चोक चाहिँ हनाउन, महको यत्रो चोकले ल्याइन्छ, मह गम्मै हालिन्छ, त्यो रस आइन्छ खाइन्छ, खोस्टा थालिन्छ। हाम्रो मान्छे खोस्टा मात्रै बनाइदिए, अन्त सुन देखेर फलाम दिन्छ। त्यो डिलिराम खाँदा यस्तै दुई चारजना भयो राम्रो कुरा गऱ्यो भने हामी त समर्थन पनि छैन, विरोध पनि जानु, फेरि औचित्य छैन, भोलि राम्रो काम गरेर हो रहेछ भन्छ नि त। एकजना अहिलेसम्म राम्रो काम गरेको छैन, एकजना बाहुन इमान्दारी भएर देखाउनु न त यहाँ, अनि हामी भन्छौँ। अनि आर्यनजी, अर्को डिलिराम खनालले अर्को पनि भनेको छ, तपाईँले चाहिँ ऊ भन्नुभयो अर्कै, अर्को के भनेको छ भन्दाखेरि, बाख्राले खाएको बाली, यो तपाईँले सुन्नुभएको छ? यो सुनेको छु, बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले सप्रिँदैन, यो कुरा सही हो, कहिले ऊ लाग्दैन। तपाईँलाई धन्यवाद पो भन्नु पऱ्यो त, अब त फेरि सरी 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 पत्रकार सुन्छौँ, यो के छ भने मैले भने निज फेरि अझै पनि हामी किन हाम्रो समुदायलाई म यहीँबाट भन्न चाहन्छु, नझुक्किनुहोस् बिचरा ए अवसरवाद झुक्काएको, म तपाईँ हो झुकाएको म भनिदिन्छु, जति नै विरोध गरे पनि, श्रीमतीको विरोध गरे पनि, श्रीमानको विरोध गरे पनि, तिनीहरू मिल्नेसँग मिलिहाल्छ क्या। यो श्रीमान र श्रीमतीको झगडा मात्रै हो, एउटा श्रीमान मात्रै बाहुन देश चलाएको छ, अनि श्रीमती चाहिँ मैले चाहिँ न्याय पाइनँ भने चाहिँ बाहिर कराउँछ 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 श्रीमती है, अनि भरे आएर के हुन्छ, एउटा श्रीमान र श्रीमतीको झगडामा जानुहुन्न भन्नु कारण त्यही हो है, बाहिर गएर बुढाको विरोध गर्छ गर्छ नि भरे त्यही बुढासँग जङ्गल गरेर घरमा एक एकै थालमा भात खानुपर्छ, एउटै भान्सामा भात खानुपर्छ। त्यही भएर यो श्रीमान र श्रीमतीको कथा जस्तो मात्रै, मैले भनिनँ हिजो चाहिँ के शासकको विरोध गर्ने त्यही बाहुन होइन, पञ्चायतको विरोध गर्दाखेरि पञ्चायतको विरोध गर्दाखेरि को पञ्चायत व्यवस्था गर्ने को बाहुन होइन, त्यहाँ बाहुन शासक थिएन, अनि त्यही बाहुनले चाहिँ तपाईँको केही बोलीले तपाईँ विरोध गरे होइन। त्यही भएर यो श्रीमान र श्रीमतीको झगडा जस्तो मात्रै हो, हामीले त छोडिदिनुहोस्, मूलवासी मङ्गल म 1-10 करोड दिन्छु, मूलवासी मङ्गलको लागि म आन्दोलन गरिदिन्छु, बन्दुकै बोकेर हिँड्छ भने हामी त विश्वास गर्दैनौँ, त्यो त त्यो मकम बुझेको कुरा त्यो छोडिदिनुहोस्। र मेरो समुदायको मान्छेहरूलाई 80% अहिन्दू मूलवासी मङ्गल त्यो कुरा नझुक्किनुहोस् भने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। आर्यनजी, अब हामीले समसामयिक राजनीतिक विषयमा कुरा गऱ्यौँ, किनभने तपाईँले अहिले चाहिँ अब राजनीतिक एजेन्डामा जानु पनि हुनुहुन्छ होइन, छिटो जाने कुरा पनि गर्नुभएको छ, अहिले एमएनओ डाक्टर गोपाल गुरुङको चाहिँ सङ्गठनकोमा चाहिँ कार्यकर्ताको हिसाबले त्यसमा चाहिँ काम गरिराख्नु भएको छ, अब तपाईँ छिटै पनि राष्ट्रिय एजेन्डाकोमा जानु भनेर राख्नु भएको छ। अब यी समसामयिक विषयमा हामीले यस कारणले पनि भित्र छिरेर चाहिँ चर्चाहरू गऱ्यौँ, अब फेरि हामी दसैँमा आऊँ, दसैँमा तपाईँहरू त कालो टिका लाउँछ नि, यस्तो छ कालो टिकाको प्रतीक भनेको एक नम्बरमा त्यो विरोध लाउनु चाहिँ लाउनुहुन्न, नलाइदिनुहोस् न तपाईँहरूले, होइन यस्तो छ हिजो लगाइयो अब नलाउने भनेको छौँ, ए नलाउने अब नलाउने भनेको छ, किन नलाउने भन्दाखेरि सेतो लगाए पनि कालो लगाए पनि टिकै पो रहेछ है, त्यही भएर टिका नलाउने भनेको छौँ हामीले। अहिले तत्कालै जब यो देशमा चाहिँ मूलवासी मङ्गलको हातमा के भन्छ हितमा संविधान लेखिन्न, जस्तै संविधान खसारे लेखिया छ त्यही संविधान मूलवासी मङ्गल लेखेर चाहिँ यहाँको जातीय प्रथा अथवा चाहिँ जुन किसिमको जातीय नै भनौँ एउटा विभेदको जुन जातीय दमन र विभेद प्रथा छ नि त्यो प्रथा हट्दैन तपाईँसँग हामी विरोध चाहिँ गर्छौँ, त्यस पछाडि फेरि हामी विरोध गर्दैनौँ, सदन र सत्तामा गइसकेपछि सम्पूर्णलाई सही तरिकाले अधिकार दिने हो है। अब ठ्याक्क यसरी चाहिँ लाइनमा हिँड्दाखेरि प्यारालाल जाँदा फेरि ठ्याक्क तपाईँको प्यारालाल अहिले लाइन जोडिँदै गएपछि कहाँ गयो भन्दा फेरि अङ्काजी शेर्पामा गयो कि, हजुर अङ्काजी शेर्पाले अहिले कालो टिका लाउँछ नि आउँदैन, यस्तो छ उहाँले लाउनुहुन्छ होला, विगतमा लाउँदा आउनुभएको छ, मेरो सल्युट पनि छ, उहाँ त एकदमै तपाईँको जुनै पार्टीको मान्छे हो भने हाम्रो समुदायलाई उठाउन र उहाँले धेरै योगदान चाहिँ गर्नुभएको छ, जे जस्तो भए पनि है। टिका लाउने क्रममा यस्तो छ, कसैले टिका लाएर विरोध गर्ला, कसैले माउनु बसेर विरोध विरोध गर्ला, हामी चाहिँ अब कालो पट्टी लाएर विरोध गर्छौँ, विरोध त विरोधै हो नि त, हामी किन विरोध गर्छौँ भन्दा नि हामीमाथि जुन किसिमको राज्य सत्ताले षड्यन्त्र गरेर यो चाहिँ जबरजस्तीकरण राखिदिएको छ नि त्यो कुरामा चाहिँ हामी विरोध गरे हो क्या।
दसैँ नमनाऊ त भनेको छैन नि, भनेको छौ मनाउनु हुन्न भनेको छ, नमनाऊ मनाउनु हुन्न भने फरक हो क्या अकस्पा त। तपाईँहरूले अहिले चाहिँ तपाईँहरूको यो सङ्गठनको माउ चाहिँ को, तपाईँ माउ खोज्दै हुनुहुन्छ है जस्तो लागिरहेछ, र तपाईँहरू अहिले चाहिँ बच्चाहरू हुनुहुन्छ बिचरा उहाँ बितेर जानुभयो भने तपाईँ माउ खोजिरहेको र चाहिँ तपाईँहरू अलिकति फेरि कुनै माउ बनेर आउन लागिरहेको दाउ हेरिरहेको स्थिति हो कि होइन बुझ्नुभयो मैले भन्न खोजेको बुझ्नुभयो हजुरले त स्पष्ट भनिहालौँ। म त वास्तवमा एमएनओ मङ्गोल मुक्तिको लागि हिजो मैले धेरै म वास्तवमा यो एजेन्डातिर म त्यति आस्था राख्ने मान्छे त होइन। जसरी हुन्छ यहाँ बेरोजगार वर्ग र समृद्धिको लागि आवश्यक छ, विदेशमा मेरो दाजुभाइले बडो दुःख पाउने पाए त्यो हुनुहुन्न भन्ने राष्ट्रमा चाहिँ विकास गर्नुपर्छ भन्ने पक्षको मान्छे म। जसरी हुन्छ एउटा स्वाधीन राष्ट्र स्वाधीन कहिले पनि 100 हुँदाखेरि स्वाधीनतालाई बढाउनुपर्छ भन्ने मान्छे, र अब तपाईँको प्रश्नतिर म जाँदैछु, र तपाईँको म त एउटा कुनै अवसरवादी होइन, म अवसर खोज्दिनँ, म जहिले पनि तपाईँको भाग्यमा होइन के भन्छ मेहनतमा विश्वास गर्छु कर्ममा। त्यही भएर तपाईँलाई म माउ खोज्ने क्रममा होइन, माउ त हाम्रो अलरेडी हुन्छ, यो सङ्गठनको संयोजक हुनुहुन्छ अहिले चाहिँ हाम्रो सङ्गठन छ नि, यो त संयोजक हुनुहुन्छ नि, सङ्गठनको मूल सचिव हुनुहुन्छ, संयोजक हुनुहुन्छ, सबै छ नि, म त्यसै केन्द्रीय सदस्य एउटा चाहिँ विभागको अङ्गाजी शेर्पा तपाईँहरूको कहाँनिर पर्छ यो लाइन म आर्थिक एउटा मेरो सङ्गठन आर्थिक विभाग परौँ, एउटा चाहिँ बिरला लोलाङ राई हुन्छ संयोजक होइन, त्यो छँदैछ नि हाम्रो त अङ्गाजी शेर्पा त हाम्रो एउटा अभियान त आङ्गाई सेरोमा त किन त्यसो त कुमार लिँदै पनि हाम्रो विषय मिल्छ त यसलाई चाहिँ हाम्रो चाहिँ बलबी जनमुक्ति पार्टी चाहिँ बलदीप चामलिङहरूसँग मुद्दा मिल्छ चन्द्रेश्वर दासँग मिल्छ त। तर आङ्गाजी हाबी देखियो तपाईँहरूको पार्टीमा तपाईँहरूको सङ्गठनमा हाबी देखिएछ, हाबी होइन त्यो काम गर्ने क्रममा नेगेटिभ काम गऱ्यो भने नदेख्नु सक्थ्यो, उहाँले पोजिटिभ काम गर्दै गइयो मुद्दा मिल्यो अनि तिमीलाई पनि चोट मलाई पनि चोट एउटै चोट भएछ भने त देखेँ त्यस्तो भएको मात्रै हो, त्यसो भने त स्वर मिलेको मात्रै हो होइन अभियान मैले भने नि अब आङ्गाइसेरो मात्रै होइन के यहाँ त ठुलो जनआन्दोलन हुँदैछ अब तराईको चाहिँ दलित उनीहरूले चाहिँ मूलवासी अथवा दलितहरूलाई भने दलित बनाउनु संविधानले दलित बनाएकाहरू अब त्यहाँ मूलवासी भन्दै त्यहाँ ठुलो आन्दोलन आउँदैछ त। यता चाहिँ आङ्गाजीको चाहिँ आफ्नै अभियान हुनुहुन्छ, उहाँ चाहिँ एउटा अभियान त हो, उहाँ एउटा अभियान त भएको मैले कहीँ कि हाम्रो मिल्यो। यता चाहिँ कुमार लिङ्गदेल के भन्छ हाम्रो चाहिँ पूर्व लिम्बनको चाहिँ अहिले तपाईँको चाहिँ के भन्छ हाम्रो लोकतान्त्रिक हाम्रो लिम्बनहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कुमार लिङ्गदेल हुनुहुन्छ, थुप्रै समुदायको हामी त मिलेर ठुलो जनआन्दोलन निर्माण गर्छौँ त। उहाँ त अब आङ्गाजी शेर्पा त ठिकै यताबाट जनजातिको जनता समाजवादी पार्टीको त उहाँ त नेता हो नि, उहाँ अब त्यसरी चाहिँ त्यो एउटा त्यो पार्टीको जुन विचारधारा तपाईँहरूको विचारधारा मिलेर चाहिँ कम के काम गर्छ अथवा चाहिँ यस्तो छ म सिधै भनिदिन्छु आङ्गाजी विधायीसँग व्यक्तिगत हिसाबले उहाँ निस्वार्थ तरिकाले लाग्नु भएको त्यो पनि अझै प्रुभ भइसकेको छैन, अभियन्ताको रूपमा त ठिक छ तर उहाँ चाहिँ पार्टी भएर एउटा चाहिँ यो पार्टी एकीकरण हुन्छ भन्नु खोज्नु भयो तपाईँले होइन यस्तो छ एकीकरण त नहोला तर आङ्गाजी शेर्पा यता आएर चाहिँ एउटा लिड गर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न अथवा के हो त्यो त बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ यस्तो छ आङ्गाजी शेर्पा जनता समाजवादी पार्टीको चाहिँ नेता हुन्छ उहाँ भोलिबाट सङ्घर्ष गर्ने क्रममा जनताले आङ्गाजी शेर्पालाई मूलवासी मङ्गल भन्नुहोस् मूलवासी मङ्गलबाट चाहिँ तपाईँ चाहिँ अध्यक्ष बन्नुहोस् अभियान त चाहिँ मेन समाज भने त हुन्छ नि अहिले त हाम्रो चाहिँ के भन्छ यतापट्टि चुट्या हाम्रो उयो के भन्छ हाम्रो मूल के भन्छ मूल सचिव छुट्या हुन्छ हाम्रो चाहिँ तपाईँको चाहिँ पार्टीको सङ्गठन प्रमुख छुट्या हुन्छ नि भोलिको चाहिँ अब कुमार लिङ्गदेल आउँला मै आउँला र जो कोही आउँला नि त आउँदैन भने आउँछ नि त जनताले मन पराएपछि जतिसुकै आन्दोलन त त्यो त ठुलो कुरा हुन्छ यता एमाले काङ्ग्रेस पनि त्यसरी त के भन्छ माओवादी पनि त हेर्नुहोस् त दुइटा पार्टी थियो नि त एमाले र माओवादी अब उनीहरूलाई के भन्छ आफ्नो शासन सदा टिकाउन एकता भए हामी एकता नआउने भन्ने कुरै छैन आरएनजी जस्तै अहिले ग्याल्जिन दोर्जे जमाङ जब चाहिँ थुनामा पऱ्यो झन्डाको सवालमा झन्डा जलाएको सवालमा त्यसपछि उहाँ त्यसपछि तपाईँहरूसँग हाबी हुनुभयो त्यसपछि तपाईँहरू त्यसपछि देखियो तर यो मुद्दा त पहिलादेखि हामी त सामूहिक मुद्दामा त बस अब चलिरहेको हो नि अहिले पो देखियो त होइन त्यतिखेर चाहिँ अहिले के थियो भने अहिले देख्दाखेरि आङ्गाजी शेर्पा चाहिँ यसरी लागिरहेछ भनेपछि तपाईँहरूलाई चाहिँ फकाउन आएको हो कि अथवा मूलवासी युवा अथवा एमएनएको युवाहरूलाई फकाउन आएको हो कि
जसले जेसुकै भन्नुहोस् कि एउटा कुरा एउटा चाहिँ यो के अरे संसारका कुनै पनि माइकल लालले मङ्गल नेसनल अर्गनाइजेसनको निखुर कार्यकर्तालाई फकाउन सक्दैन सक्दैन यो स्योर हो स्योर किनभने नि ए तपाईँहरूले चाहिँ यसमा चाहिँ अलरेडी त्यसको लागि चाहिँ ब्लकेज गर्नुभएको छ अथवा तपाईँहरूले चाहिँ रणनीति पहिले बुझिसक्नु भएको छ किनभने तपाईँहरूलाई बार बार फकाइयो भन्ने अर्थ पनि हो तपाईँलाई छ इतिहासमा फकाएकै हो हिजो डाक्टर गोपाल गुरुङ पनि फकाएकै हो उहाँहरूलाई कहिले मन्त्री बनाइदिन्छु भने कहिले राजदूत बनाइदिन्छु भने के भने छ त्यसो भने आङ्काजी शेर्पाले पनि तपाईँहरूलाई चाहिँ फकाउन सक्दैन अथवा चाहिँ आङ्काजी शेर्पाले नि मैले चाहिँ शान्तिनो काम गरेर तपाईँलाई सहयोग गर्छु र त्यसपछि म तपाईँहरूसँग आउँछु र मलाई मानुस् भन्ने कुरा आङ्काजी शेर्पाले पनि नसोचे हुन्छ आङ्काजी शेर्पा मात्रै होइन मैले आङ्काजी शेर्पा त मैले भने नि कसैले पनि सक्दैन क्या भोलि गएर मुद्दा विषयवस्तु मिलेर कसैले भने यतापट्टि दिल्लीराम खनालले पनि सकेन ए बाबा दिल्लीराम खनाल को मैले नि संसारका कुनै पनि माइकल लालले मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको नेतृत्व कार्यकर्ता वास्तविक कार्यकर्ता फेरि त्यहाँ चाहिँ त्यो ठग हिसाबले आज त जान्दिनँ म जिम्मा लिनु सक्दिनँ तर यदि वास्तविक बुझेर लागेको कार्यकर्ता कसरी पनि किन्न सक्दैन ठुक्क खेल्न त्यति स्ट्रङ छ स्ट्रङ सक्दैन सक्दैन अब दुई चार वर्षमा त भाइ यहाँ तपाईँको सत्तै हराउँ छ के थाहा त्यो समय गमाएको नि त्यो अनुसारले बढेर आएछ अहिले देशैभरि चाहिँ हाम्रो कार्यकर्ता हाम्रो चाहिँ सङ्गठनको चाहिँ सहकर्मी साथीहरू एकदम चाहिँ तन्द्रशील अघि बढिया छ कसले सक्छ त्यही गर्दा 30 वर्षको सन्दर्भमा खोजे आऊ नि त किन्नु खोजे के खोजे होइन अहिले मलाई खोजिरहेछ मलाई तपाईँको चाहिँ विभिन्न चाहिँ आउँछ नि त हामीलाई पनि आउँछ नि त आउँदैन विभिन्नबाट ए तपाईँ त ल पर्दै खानुहोस् ल मेरो खानुहोस् आउँछ त आउँदैन भने आउँछ नि कसले भन्छ यो चाहिँ छ नि हामी किन भन्ने त्यो सबै कुरो खोज्छ यो पार्टीले भन्छ कि यो पार्टीले भन्ने हो नि त पार्टीले भन्यो भने उहाँले चाहिँ रोकिदिनु पऱ्यो उहाँसम्म चाहिँ यता तानिदिनु पऱ्यो त्यो भाइ हुँदैन हुन्छ नि मूलधारको पार्टीमा आएर गयो भने त फेरि तपाईँ जस्तो युवाले गर्न सक्छ है फेरि म एउटा कुरा भन्थ्यौँ मनुष्य सक्दैन एउटा कुरा भरम पेलिन्छ भरम एउटा भरम के छ भने नि अहिले हाम्रो समुदायको मान्छेमा अल्मल परेको छ अब काङ्ग्रेसले विद्रोह गरेर चाहिँ यहाँ राष्ट्रिय समृद्धिको कुरा गर्ने राष्ट्रिय जातीय मुक्ति के भन्छ सर वर्गीय मुक्तिको कुरा गरेर नस्ले विरुद्ध कुरा चाहिँ मुक्ति ल्याउँछ भने त्यो भरम त्यो भरम सम्भवै छैन एक बोरा आलुमा एउटा आलु गयो भने के हुन्छ पुरा त्यो बोराको आलु सुक्खा कुहिन्छ हजारौँ किलो अमृतमा एक केजी बिसले त्यो जस्तो बनाइदिन्छ त्यो बिस बनाइदिन्छ क्या तर बाहुन भनेको त्यही हो त्यो नट इम्पोसिबल बाहुनसँग अहिलेको सन्दर्भमा बाहुनको पार्टी र बाहुनको तपाईँको चाहिँ विचारबाट चाहिँ देश समृद्धि कुनै हाल्नु छैन तपाईँको अहिले सङ्गठन त्यही भएर म आफ्नोतिर म सक्दिनँ अहिले म अभियान चलाएँ भने नि दुई चार वर्षमा चाहिँ तपाईँको 77 जिल्लामा चाहिँ सङ्गठन निर्माण गरेको छ नि चुनाव लड्न सक्छु कि 8-10 र 20 वर्ष सांसद बनाइदिन सक्छु म त्यो मसँग खुबी छ नि चेतना मसँग त्यो कुट्ने रणनीति छ सक्छु म 20-30 जना 40-50 जना सांसद बनाइदिन सक्छु म अबको 5-10 वर्षको चाहिँ आन्दोलनमा एउटा चाहिँ के भन्छ राष्ट्रिय लेभलको चाहिँ सबै 52 क्षेत्रीय मिलाएर तर के हाने 50-60 जना सांसद वर्षमा यहाँ हुनेवाला केही छैन आमूल परिवर्तन गर्नु छ भने नि अब यो देशको पहिचानवादी र चाहिँ अस्तित्वादी र पहिचानवादी एकता भएर मलाई सम्भव छैन ठोको खात भन्छु ल भनेपछि तपाईँको सङ्गठनमा अहिले सङ्गठनमा चाहिँ कसलाई चाहिँ तपाईँ इन्ट्री छैन भन्नुभयो बाहुनलाई ए नट नट एन्ट्री बाहुन एन्ट्री छैन उनीहरूलाई ए त्यो चाहिँ रणनीति तपाईँहरू तयार स्ट्रङ रूपमा तयार गर्छौँ दिँदैन हामीले दिँदैनौँ भोलिबाट राज्य राज्य सत्ता चलाउने चलाउने ठाउँमा दिनुपर्ने कुरामा दिउँला तर अहिले सदस्य अनि हाम्रोबाट उम्मेदवार नसोचे हुन्छ सम्भवै छैन आर्यनजी हामी दिन्नौँ हामी अन्तिमतिर छौँ हजुर अन्तिमतिर हामी के कुरा गर्छौँ भने अहिले तपाईँले उठाएको तपाईँले चाहिँ ग्याल्जिङ दोर्जे तमाङको झन्डाको विषयमा अहिले चाहिँ उहाँ जेलमा हुनुहुन्छ र अरू चाहिँ छुटे हजुर होइन अब उहाँको चाहिँ अन्तिम अपडेटहरू के छ नयाँ अपडेटहरू के छ यस्तो छ अस्ति नै उहाँको बहस हुनुपर्ने पूर्णवेदर अदालतमा अब त्यो यो COVID-19 को पोजिटिभ त्यहाँको न्यायाधीशले देखिएको छ त्यही कारणले गर्दाखेरि यो बस भएको छैन बस अब हुन्छ छिटै अब आन्दोलन त त्यसैभरि भएको छ हिजो म तरियो पनि साथीभाइले त्यहाँ चाहिँ के भन्छ र्याली निकाल्नु भयो त्यो पनि रातको समयमा म पनि गएको थिएँ दिनैभरि त्यहाँ कार्यक्रम प्रशिक्षण त नै भयो त्यहाँ चाहिँ 400-500 जना कार्यकर्ता 2 दिन बनाइयो होइन बनाइयो प्लस त्यहाँ तपाईँको त्यो रातिको समयमा पनि त्यहाँ समय नभएर ऱ्याली निकाल्यो ग्याल्जन दर्जुले ऱ्याली नगरे अब देशैभरि आन्दोलन हुन्छ देशैभरि झन्डा जल्छ देशैभरि हिंसा हुन्छ त्यही भएर सरकार पक्ष एकदम यसमा चाहिँ ध्यान आकर्षित भएर उसलाई निश्चित छोड्नुपर्छ
उसले बहसमा ल्याउनुपर्छ, बरु राष्ट्रिय तपाईँको चाहिँ छानबिन आयोग बनाऊँ, के बनाउनु पर्छ सरकारले होइन, त्यो गर्नुपर्छ। अन्तमा भनेपछि दसैँ तपाईँहरूको एजेन्डामै छैन? हाम्रो छैन, हामी नमान हुँदैन, मानौँ तर मानौ तर नमानेर जबरजस्ती नगर, राष्ट्रियचार नभन, यसले सबैले सम्मान गरेर धन लोक यो लोकतन्त्रमा वास्तवमा भने राष्ट्रियचार हुन क्या, धर्म निरपेक्षमा नि राष्ट्रियचार हुन नि। अब यो चाहिँ के छ कसरी उनीहरूले विश्लेषण गरिरहेको छ, हुन्न राष्ट्रियचार भने नै हुन्न धर्म निरपेक्षमा। कोहीले तपाईँको चाहिँ बुढो एउटा चाहिँ राष्ट्रियचारमा जाँदा चाहिँ राष्ट्रियचारमा एकअर्कालाई चाहिँ बोलाउन सकिन्छ, जस्तै तामाङको लोसारमा किराँती राइदिने, जस्तै किराँतीहरूको चाहिँ साकेलामा चाहिँ बाहुन राइदिने, त्यो एक किसिमको सद्भावको समाज निर्माण गर्न सकिन्छ, तर राष्ट्रियचार भने हुन्न, त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ परिवर्तन गर्नु छ, त्यो चाहिँ भ्रम हो। त्यो अहिलेसम्म चाहिँ नेपालमा भएको भ्रमहरूलाई भ्रम त कसै कसै त्यो अहिले मेन भ्रम त्यो चारको विषयमा भ्रम हो, राष्ट्रियचार हुन्न नि, राष्ट्रधर्म हुनुपर्छ। यहाँ त के त्यो हिन्दू राज्य भनेको नि राष्ट्रचार भन्नु मिल्थ्यो, त्योहरू मिल्दैन। हस् त आरएनजी, हामीलाई खबर टिभी नेपाललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा चाहिँ छुटेको केही छ भने यहाँले चाहिँ छोटोमा राख्न सक्नुहुनेछ। त्यो म त भन्छु के भन्छ भने जति पनि हामी टुटेर फुटेर बसेका, आफ्नो आफ्नो समुदायमा बसेका, आफ्नो एउटा सानो सानो पार्टी खोलेका, तर हामी सबै पिर मार्गमा परेकाहरू सम्पूर्ण एकीबद्ध भएर राष्ट्रिय आन्दोलन निर्माण गरौँ, र राष्ट्र निर्माण के भन्छ निर्माण गर्नमा आह्वान गर्छु। र अर्को कुरो, यो देशमा चाहिँ स्वाधीन राष्ट्र निर्माण गर्नुपर्छ भने, देश विकास गर्नुपर्छ भने, आम विदेशतिर विदेशिनु परेका चाहिँ रोजगार विदेशिनु परेको युवालाई यहाँ रोजगार दिनु छ भने, र संसारकै भन्छ यहाँ कति अब चाहिँ अहिले भन्ने गरिरहेको छ पार्टीको, विभिन्न पार्टीको चाहिँ बाहुनको पार्टीको मान्छेहरूले यो देशलाई सिङ्गापुर, कहिले तपाईँको चाहिँ विभिन्न चाहिँ अमेरिका जापान बनाउँछु भन्छ, कहिले स्विजरल्यान्ड बनाउँछु भन्छ, त्यो हामी बनाउने नेपाल नेपालै बनाउँछौँ मूलवासी मङ्गलहरूको सत्ता आएपछि। र यो छिटोभन्दा छिटो यो देश बिग्रिरहेको छ, प्रत्येक दिन देशको खोक्रो हुँदैछ, यो देशलाई बचाउनको निम्ति भए पनि अब सम्पूर्ण राष्ट्रभक्ति राष्ट्रप्रेमी मूलवासी मङ्गलहरू एकबद्धता भएर यो जनआन्दोलनलाई सफल पार्नको निम्ति म आह्वान गर्दै सम्पूर्ण धर्मनिरपेक्ष बाजेहरू एक हौँ मूलवासी मङ्गलहरू एक हौँ भन्दै यहाँ बाँकी कुराहरू तपाईँहरूले केही प्रश्न छ भने कमेन्टमा राखिदिनु होला, मेरो कमजोर छ भने कमेन्टमा राखिदिनु होला, फेरि त्यसको चाहिँ अर्को समय अर्कोचोटि यो फेरि इन्टरभ्यूबारे त्यसलाई अब चाहिँ खबर नेपाल टिभीमा खबर नेपाल टिभीबाट चाहिँ प्रश्न गर्ने कोसिस गरौँला। हस् नमस्कार, जय मङ्गल, जय मूलवासी।